अलराइटी हुन त यो होइन पडकास्ट गर भनेर धेरै आयो कि मलाई धेरैजनाले भन्नुभएको थियो अनि मैले पनि नसोचेको होइन सोचेँ एक्चुली पडकास्ट चाहिँ गरी हेरौँ न भनेर तर फेरि मी फेडे मलाई त्यो अरूहरूले गरेको चिज गर्नै मन लाग्दैन झन् भन्यो भने त सुन्नै मन लाग्दैन त्यो सानैदेखिको बानी होला होइन त्यो पढ भने पनि पढ्ने मन नलाग्ने तर यस्तो सोचेन त्यो पडकास्ट चाहिँ इट्स अलरेडी द्या हाम्रो पात्रमा पडकास्ट गइरहेछ मेरो फटाहा क्लब भनेर होइन र एङ्करमा पनि छ गएर हेर्नुहोस् द्याट्स फटाहा क्लब र त्यो पडकास्ट चाहिँ अहिले अपडेटेड भएको छैन धेरै लामो टाइम भयो किनभने मैले त्यो चाहिँ रेडियो छोडेपछि म जुन बिचको ब्रेकमा बसेँ त्यो बेलामा चाहिँ जन्माएको शिशु हो त्यो अलिक साहित्य दिए पनि हाल्यो क्या मैले एनिवे त्यो छ यसको अडियो फाइल चाहिँ त्यसमा जान्छ र अरू ट्यान्टर मेन्टर मिलाउँछु र यो चाहिँ के हो भन्दाखेरि नि फर द फर्स्ट टाइम इन द हिस्ट्री अफ युट्युब च्यानल भनौँ या जेसुकै च्यानल भनौँ होइन दिस इज दि भडकास्ट र यो भडकास्टको नाम चाहिँ के हो भन्दाखेरि द फटाहा क्लब द भडकास्ट स्वागत छ तपाईँहरूलाई द फर्स्ट एपिसोड है र यसलाई मैले भडकास्ट चाहिँ किन भनेको भन्दाखेरि अब पडकास्ट भनेको त खास अडियो फाइल हो अडियो फाइल गरेर जुन बेलामा पनि डाउनलोड गरेर सुन्न मिल्ने तर यो चाहिँ भिडियो फाइल हो राइट इट डिमान्ड्स यर अटेन्सन त्यो जस्तो सुन्दै गाडी चलाउनु मिल्दैन यो चाहिँ हेर्नै पर्छ त्यही भएर होस्ट गर्नुहोस् तपाईँहरू होइन र सोचेँ मैले अहिले अब मैले यो डिजिटल सिफ्टको बारेमा धेरै कुराहरू गरिरहेको छु किनभने म रेडियोबाट आएको मान्छे अहिले टेलिभिजनमा पुगिरहेको छु कम्प्लिटली डिफ्रेन्ट थिङ मैले पहिला एउटा कन्ट्रोलरलाई हेरी पुग्थ्यो होइन अहिले 4-5वटा क्यामेरा एन्ड वाट नट गोइङ अन अराउन्ड मी र फेरि अर्को एउटा चाहिँ यो भेन्चरमा आइपुगेको छु जुन चाहिँ भडकास्ट नाम दिएको छ हामीहरूले र यो सिफ्ट भइरहेको छ यहाँनिर बिस्तारो र यो होल चिज नै ट्रान्जिसनको फेजमा छ कि होइन होल वर्ल्ड नै अहिले यति बेला जस्तो एनालगबाट डिजिटलतिर गइरहेछ एन्ड्रोइड्सहरू आइरहेछ होइन देयर आर थिङ्स ह्यापनिङ अबभ द सर्फेस बिलो द सर्फेस अन्डर करेन्ट्सहरू भइरहेछ वार्स गोइङ अन इकोनोमीको कुराहरू आइरहेछ धेरै चिजहरू सिफ्ट भइरहेछ र यो दौरानमा म पनि आफूले के सिफ्ट गर्दैछु र आजकल म यो अल्टरनेटिभ मिडियातिर गइरहेको छु क्या र म हेरिरहेको छु र एकजना व्यक्तित्व छन् जसले चाहिँ बारम्बार मैले उहाँको चाहिँ क्लिपहरू हेर्छु मैले हुन्छ नि उहाँको इन्टरभ्युजहरू हेर्छु उहाँले यो सिफ्टको बारेमा कुरा गर्नुहुन्छ He's always talking about shift and transformation. र यो सिफ्टलाई पनि फेरि धेरै तौरमा उहाँले चाहिँ हुन्छ नि त्यसलाई सेगमेन्टाइज गर्नुभएको छ क्या होइन जस्तो ब्लक दिनुभएको छ ध्यान होइन यसमा चाहिँ कर्म होइन प्राप्ति मुक्ति सानो इक्जाम्पलहरू र स्वयं उहाँ आफै पनि सिफ्ट हुनुभएको मान्छे हो अथवा ट्रान्सफर्म है र रमाइलो चाहिँ के लाग्छ भन्दाखेरि उहाँ मेरो यो भडकास्टको चाहिँ आज पहिलो मेरो अतिथि र उहाँलाई चाहिँ मैले आज यहाँ स्टुडियोमा पाउँदाखेरि म आफैले पनि नोस्टाल्जिक हुने मौका पाएको छु किनभने मेरो उहाँले चाहिँ यो रूप धारण उहाँको नयाँ रूप धारण गरेदेखिको मात्र चिन्जान होइन त्योभन्दा धेरै पुरानो चिन्जान हामीहरू दशक करिब 30 दशक जस्तो पछाडि जान्छौँ होला र यो सिफ्ट र यो ट्रान्सफर्मेसनलाई चाहिँ अहिले यति बेला हामीसँग यो कोठामा लिएर आएर यो भडकास्टमा बस्ने व्यक्तित्वको नाम चाहिँ हो तपाईँहरूले चिन्ने नाम यो चाहिँ रूपेश्वर गौर दास डज द्याट रिङ द बेल तर मेरो लागि चाहिँ उहाँ रूपेश दाई र हाम्रो एउटा सर्कल छ त्यो सर्कलले चिन्ने चाहिँ उहाँलाई मात्र 211 बी रूपेश के कसो है Yeah, Prajwal, yeah. Yeah, I know, you've been talking about the shift. हुन्छ नि म यसो हेर्छु किनभने गोइङ टु द एज अफ कृष्ण हिमसेल्फ हामीहरू द्वापर युगको कुरा गर्दै थियौँ र त्यो द्वापर युग पनि अब हामीहरूको चाहिँ यो जुन पूर्वीय सभ्यता अनुसार अथवा त्यो संस्कार अनुसार हुनु 4वटा युगहरूमध्ये होइन आयो सत्य त्रेता द्वापर र अहिले कली होइन र यो जुन सिफ्टको चाहिँ कुरा गर्दाखेरि तपाईँले चाहिँ यो सिफ्टहरूलाई चाहिँ कता सेगमेन्टमा राखेको पाउँछु क्या म एज इफ च्याप्टरहरू छन् अनि यो च्याप्टर वाइज जाने है भनेको जस्तो तपाईँको चाहिँ के डिड यु लाइक जम्प द च्याप्टर इन एनी वे अर लाइक जस्ट थट लाइक हुन्छ नि ओके दिस इज इट वेल यस्तो छ आई ह्याड भेरी नाइस लाइफ होइन पहिला त इट वाज लाइक वन्डरफुल आई think I was like enjoying. Enjoyment was of course, like I was like living my life. I mean, being born in a well-off family was a privilege. It was always there. And मन लागेको चिज खान पाइरहेको थियो मन लागेको लाउन पाइरहेको थियो मन लागेको गाडी चढ्न पाइरहेको थियो होइन इट वाज देयर
But still, from inside, I had the feeling, and I had the feeling there must be something more. होइन लाइफको बारेमा अझै केही हुनुपर्छ होइन योभन्दा बाहेक अझै केही छ भन्ने कुरो चाहिँ आई वाज लाइक थिङ्किङ तर अफकोर्स लाइक बिङ एजुकेटेड इन साइन्स होइन बिङ एजुकेटेड इन साइन्स आई डिन्ट नो वाट वाज गोइङ अन किनभने मोडर्न साइन्स वुड ओन्ली टक अबाउट लाइक वाट इज नेचर एन्ड अल दिस जे अगाडि छ जे देखिन्छ नि तर मोडर्न साइन्स इभन टकिङ अबाउट लाइक साइकोलोजी डजन्ट नो मच अबाउट द इनर वर्ल्ड है अनि त्यसपछि त्यो मात्र नभइकन मोडर्न साइन्स वुड कन्सिडर दिस स्पिरिचुअलिटी एन्ड रिलिजन टु बी डगमेटिजम सुपरस्टिसियस अल दिस काइन्ड अफ थिङ्स होइन सो त्यो भएकोले गर्दाखेरि आई वाज नेभर इन्ट्रेस्टेड है होइन बट आई वाज ट्राइङ माई बेस्ट to find out life in alcohol, in drugs, in cigarettes, in women, opposite genders. And you experimented, basically. You experimented. It's a hit and trial method. I mean, ille malai khushi dincha ki anand dincha ki हैन we try like even let's say about any drug हैन त्यसको ट्रिपहरु I still remember है त्यो याद आउँदाखेरि रमाइलो हुन्छ मजा आउँछ तर what's next hangover होइन frustration and when you go down when you go high it's nice and when you go down like it's like nobody likes groggy it. feeling Drowsy and all this like rag feeling so all these kind of things so I was always like in search of like something which I can go high and never come down so you're basically looking for that drug well something food पनि अब पेट टन्न भएपछि नमिठो लाग्छ हैन पेट भरेपछि हैन so everything has even if I buy mobile phone I mean after 6 months it's thotro phone in the beginning it's new and a relationship is also like when you fall in love it's like so beautiful later on like kaha phasechu bhane jasto feeling aune हैन so everything was like I mean what do you call आजकल त के भन्छ bell curve भन्छ नि हैन there's growth pinnacle downfall so didn't like that downfall part ke भनेपछि you always wanted to have that high and त्यसलाई चाहिँ सायद चाहिँ junkie phenomenon पनि भन्छन् होला के the first hit of that heroin shot अनि त्यो junkie चाहिँ जहिले पनि त्यही first hitकै त्यो buzz खोज्छ ले उले that's why he gets into that त्यो whirlwind हैन whatever you want to call it sand whatever you want to call it दलदलमा छिर्छ नि त त्यो हैन well अनि तपाईको चाहिँ म कुराहरु सुन्छु के talking about mind now see you तपाईको नि यो शिफ्ट अनि माइन्डको कुराहरु भइरहेको हुन्छ र म चाहिँ हुन्छ नि तपाईको कुरासँग कतिपय अवस्थामा चाहिँ म अग्री गरेर आउँछु टु सर्टेन पोइन्ट अनि कतिपय पोइन्टमा चाहिँ फेरि मेरो आफ्नै लजिकहरु सुरु भइरहेको हुन्छ नो I choose हुन्छ नि not to agree with you त्यो बेलामा अनि पाए हुन्थ्यो त्यो बेलामा चाहिँ बसेर एकचोटी स्वामीज्यूसँग हैन नि त भनेर हात उठाएर हुन्छ नि हैन पाए नि सी नाउ I have it टाइपको हैन तपाईले चाहिँ यो जुन मनको कुरा गर्नुहुन्छ के हैन अनि मन र मस्तिष्क हैन mind and brain mind and brain अनि त्यसपछि अर्को पनि कुरा छ तपाईको then intelligence intelligence त्यो पनि भयो हैन अनि अर्को चाहिँ कस्तो भन्दाखेरि यो जुन सन्तुष्टि र खुशी okay भन्छ नि satisfaction and happiness कति चीजहरु छ के यो चाहिँ यसरी नि आजको पास बसेर हैन मलाई चाहिँ के कुरा चाहिँ साच्चै किन भन्दाखेरि I think we have this confused generation अहिले अनि एउटा confused generation जुन चाहिँ के गर्दैछ भन्दाखेरि म खुशी हुनको लागि म चाहिँ तृप्त हुनु पर्यो satisfied हुनु पर्यो हैन सन्तुष्ट हुनु पर्यो र उही अहिको के त्यो बज खोजिरहेछ उलाई कुन चाहिँ सिरिजको फोनको 12 ले पुगेन उलाई अब 15 प्लस चाहियो उलाई किनभने बजारमा आइसक्यो उले एड देखिसक्यो eagerly waiting for the new one yes अनि त्यसमाथि पनि उसको साथीहरुले अर्डर पठाइसक्यो पियर प्रेसरको कुराहरु आइसक्यो हैन यहाँ अनेक कुराहरु आइसक्यो हैन अब उले त्यो पाएपछि मात्र उ खुशी हुन्छ ट्रु हैन अब हामीहरुले एक हिसाबले हेर्यो भनेदेखि धेरै त लाग्दैन केही समयपछि हामीहरुले यो मटेरियलिस्टिक जोम्बीजहरु त हामीले तयार गर्दै छैनौं मलाई यो चीज चाहिँ सोच्न मन लागिरहेको छ के यो are we literally producing these materialistic zombies jumping away everything on the path buying it away are we we are like I mean this world is a world of consumerism
होइन. So rich men getting more rich, like, and consumers, like, they are like enforced, they are like brainwashed, Yeah. I would say. And that there are so many things in the world, I mean, being produced these days, which we don't require at all. तर त्यो यस्तो किसिमले प्रेजेन्ट गरिदिएको छ कि त्यो भएन भने त हामी मर्छ जस्तो कि. नभनेदेखि सोसाइटीले डिस्कार्ड गरिदिन्छ. something like त्यस्तो छ एउटा. अब आई डोन्ट नो के भन्छ, अब इभन लाइक टकिङ अबाउट एआई एन्ड अल दिस काइन्ड अफ थिङ्स, होइन. त्यो नभए पनि चल्ने चिजहरू कि कति चिजहरू छ कि, सो मेनी थिङ्स. सो स्पिरिचुअल टर्म्समा भन्ने हो भने इट्स कल्ड मटेरियलिजम, है, भौतिकवाद, है. सो भौतिकवाद भनेको यो भौतिक संसारमा लिप्त हुने विदाउट अन्डरस्ट्यान्डिङ द रियालिटी के. सो दिस इज गोइङ अन. अनि यसमा चाहिँ उनीहरूले भनौँ न, जसले पनि यो गरिरहेछ अथवा हु इज लाइक डिभाइसिङ दिस, होइन, उनीहरूले के गरिरहेछ भने दे आर डुइङ भेरी गुड रिसर्च अन दिस, होइन. सो दे आर स्टडिङ माइन्ड, ब्रेन, होइन, हाम्रो बडी, सेन्सेसहरू यस्तो किसिमले उनीहरूले स्टडी गरेको छ. सायद हामी Who are these they? I want to know. Who are these they? I cannot like pinpoint them, but all those, like, I would say, who are like money mongers. Oh yeah. Who are after money. I don't know. Filthy rich. We could call them. The less than 1% people. अझ भन्छ नि, जस्तो हामीले बिलियनियर्सको लिस्टमा के मान्छेहरू, होइन, तर रियल ट्रिलियनियर्सहरू नै छ अरे क्या, जसको चाहिँ त्यो लिस्ट नै छैन अरे. लाइक साउदी फ्यामिलीज एन्ड रथशाइल्ड्स एन्ड हु नट, होइन. उनीहरूले दे ओन एभ्रिथिङ अप, र तिनीहरूले एज इफ यस्तो बनाइदिएको कि दे डोन्ट एक्जिस्ट भनेको छ. उनीहरूलाई छोडौँ, देखिन चाहनेहरू जस्तो ढोकेहरू क्या, आई मिन लाइक बिल गेट्स, होइन, होइन, जो देखिएका. अनि यो मान्छे चाहिँ मलाई आजकल चाहिँ अलिकति फन्टुस पनि लाग्न थालेको छ, हुन्छ नि. जस्ट बिकज ही हेज मनी, होइन. ओके, एलन मस्क टु सर्टेन एक्सटेन्ट इज टकिङ सेन्स, बट दिस गाई बिल गेट्स, होइन, इज मेकिङ अ क्लाउन आउट अफ हिमसेल्फ के. जहाँ पनि जान्छ जान्ने पल्टिदिन्छ, हुन्छ नि. अब त्यो मान्छे जसले चाहिँ खासै भन्यो भने प्रोग्राम पनि गरेको होइन नि त, होइन. ऊ गएर चाहिँ हो नि, उसले अब हामीहरूलाई आएर चाहिँ त्यो उसको चाहिँ, होइन, यो चाहिँ कोभिडको भ्याक्सिनको बारेमा ज्ञान दिइरहेको हुन्छ. लेट्स नट गो देयर. आई थिङ्क यु आर टकिङ अबाउट दिस काइन्ड अफ पिपल हु आर पुशिङ अस इन्टु लाइक कन्ज्युमरिजम, होइन त. I would not take names, yeah, but we do get it. Who wants to control people's life, and who wants to like earn lots of money, who wants to do something which is like not good for the planet, and यस्तो किसिमको मान्छेहरूले चाहिँ they have like devised. Why I'm saying this, because like once you know the spirituality and religious यिनीहरू कुराहरू हामीले यदि अलिकति यसमा डिप जाने हो भने we don't need all these things के चाहिँदैन रहेछ, होइन. Even you talked about like happiness and satisfaction, and happiness is a symptom, and it's a symptom expressed by the body when you get satisfied के. Just say when you're hungry and when you get to eat food, and that is the feeling of satisfaction, and the result is happiness. टन्न भयो यार, मस्त मजाले खायो यार भनेर एकदम सन्तुष्टको एउटा, होइन, भित्र फिलिङ. अनि ह्याप्पिनेस इज ट्रिगर्ड के. अनि त्यो चिज कहाँ छ भन्दाखेरि इट्स इनसाइड के, त्यो भित्र छ, त्यो प्रडक्टमा छैन, त्यो वस्तुमा छैन, होइन, त्यो व्यक्तिमा छैन. इभन यु फल इन लभ विथ समबडी, होइन, समवन, द लभ इज नट द्याट पर्सन के, लभ इज इनसाइड के. The true feeling. Yeah, the feeling is inside. त्यो feeling मैले त्यो पर्सनमा मैले, होइन, प्रोजेक्ट गरेको मात्रै हो कि. Okay. होइन, the feeling is inside. Another see, if that person is not in front of you and you still remember and then you feel good. होइन, भेट्न पाए त झनै मजा, तर भेट्न नहुँदैन उसको थट्स मात्रै आउँदाखेरि पनि मजा आउँछ कि, होइन. सो इट्स द फिलिङ. सो अनि यसलाई चाहिँ कसरी डिफाइन गर्न सकिन्छ स्पिरिचुअल टर्म्समा भन्यो भने इन्द्रिय र विषय भन्छ कि. दिज आर द वर्ड्स होइन युज. इन्द्रिय भनेको सेन्सेस भयो, अनि एभ्री सेन्सेस आर डिजाइन्ड टु एन्जोय सर्टन काइन्ड अफ अब्जेक्ट्स, त्यसलाई विषय भन्छ, होइन, सब्जेक्ट अर अब्जेक्ट, होइन. सो त्यो चाहिँ रिलेटेड. जस्तै आँखाको लागि हिमालहरू, होइन, हिमालको सिनहरू, पहाडको सिन, यस्तो भनौँ न, एउटा राम्रो सिन देख्यो भने आँखाको लागि फिस्ट भयो क्या. तर टङ हेज नथिङ टु डु विथ द्याट क्या, होइन. अब हिमाल अगाडि चाहिँ गरेर इट डजन्ट वर्क. तर मैले चाहिँ
म यहाँ गाउँतिर जाँदाखेरि सानो बच्चाहरूलाई बोलाएर यो आइसक्रिमको पहाड हो कि एक दिन चम्चा बोकेर जानुपर्छ ल भन्थेँ अनि एउटा पुच्ची एक्साइटेड भएर काका म चाहिँ त्यो घर बनाउने चम्चा लिएर आउँछु ल अरे साबेल सोच्दै थियो क्या So yeah, see every sense is designed to enjoy certain things के अनि कुनै पनि अब जस्तै खानेकुराको कुराहरू हैन खानेकुरामा 3 things हैन आँखाले पनि काम गर्छ हैन नाकले स्मेलबाट पनि काम गर्छ र जिब्रोले पनि काम गर्छ but what about ears हैन त्यो खानाको साउन्डसँग we don't care I mean that's why we cheers right so drinking को कुरामा चाहिँ that's true हैन त्यसलाई अब different उसबाट गरेर आएको हुन्छ है र अर्को कुरा चाहिँ जस्तै हैन if a tiger sees a beautiful woman a young beautiful woman tigerले के सोच्छ बिहे गर्छ भनेर सोच्छ it's a food उसको tongue starts getting activated you know right so every sense has its own object of enjoyment हैन अब यो चीज बुझ्नु एकदम जरुरी छ के अनि इनहरुले चाहिँ के गर्यो भन्दाखेरि इनहरु भनेको देन तिनीहरु अघिकै कुरा हो तिनीहरुले चाहिँ के गर्यो भन्दाखेरि यो सबै चीजहरु रिसर्च गरेछ के अनि त्यसको फिल्डलाई साइकोलोजी भन्छ हैन collecting data basically collecting data अनि डेटा पनि कस्तो इन्ट्रेस्टिङ रहेछ भन्दाखेरि अहिले हैन we are talking about karma and all you mentioned that हैन we talk about karma and all what I nowadays I'm doing like I mean I'm trying to bring science and spirituality together I see that है किन भन्दाखेरि साइन्सले पनि राम्रो काम के गरेको छ भन्दा यो एभ्रीथिङ लाइक लजिकल अथवा रियालिटीमा ल्याएको छ कि at the same time फेरि illogical पनि बनाएछ त्यो त छ त्यो त अब अफ कोर्स लाइक कति चीजहरु हैन होक्सहरु मतलब गफ हानेर पनि हैन हाइपोथेसिस हैन proven illogical points पनि जस्तो if we start talking about quantum science and quantum theories quantum physics that's illogical yet proven facts yeah now that's totally different department if we have time and energy we might venture into that as well किनभने तपाईले मनसँगको स्थिरता हैन त्यो बारेमा धेरै मैले कुरा गरेको let's carry on with this like satisfaction and happiness को बारे yeah so nowadays like what I'm like finding out is and what we talk about karma अनि त्यो जुन हाम्रो ज्योतिषहरुले हैन कुण्डली हेरेर अथवा हातको रेखाहरु हेरेर हामीले we predict things नि predict like life and then future and all these things the same thing can be done by DNA. Well, I was amazed. What's the name of this guy? जसले चाहिँ यो उ हेर्छ नि यो उसको चाहिँ WWE I mean like यो UFC John Dana something हैन well anyway हैन उले अस्ति एउटा उसको मैले एउटा हेरेको थिएँ that was scary कसको पडकास्टमा थियो अनि उले एउटा मान्छे भेट्यो रे these people were like basically blood हेरेर उसको चाहिँ blood analysis गरेर यो मान्छे कतिसम्म बाँच्छ given condition ma very true to the हुन्छ नि limit of few months त्यति चाहिँ ड्र गरिदिन सक्ने अरे हैन अनि he wanted to give it a try अरे अनि उ गएछ त्यो मान्छेले he flew to wherever California wherever दिएछ they took certain time and this is they gave him a call we're coming to see you भनेर so tell me he was excited to know हुन्छ नि म कहिले मर्छु भनेर त्यो भन्दा उनीहरुले के भनेर भन्दा we'll fly to you हैन अनि they flew to him अनि they gave him all the data not just his data रे उलाई केही पनि बताएको थिएन उसको प्री एक्जिस्टिङ कन्डिसन्स उसले लिएको मेडिकल त्यो मात्र हैन पेरेन्ट्स सम्मको पनि बताइदियो रे त्यसपछि के भन्दै रे भन्दाखेरि नि उलाई चाहिँ दिस इज भेरी इन्ट्रेस्टिङ अब त यही लाइफस्टाइल क्यारी अन गरिस् भने तेरो 12.4 इयर्स बाँकी छ भन्दै रे एन्ड ही वाज स्केयर्ड टु शिट हुन्छ नि मतलब see we're that close to prediction as well we can change the condition रहेछ हामीको बिहेभियर्स अथवा त्योहरु नभए नि गिभन अहिलेको अवस्थालाई हामीले क्यारी गर्ने भन्ने चाहिँ त्यो सम्मको प्रेडिक्सन आउनु भन्ने त that's blown up science yeah that's true so the spirituality also has so many tools for this yeah that are about what we call metaphysics and it's like unproven science भने जस्तो किसिमले लिइराको थियो नि त spirituality लाई हैन तर with all these like experiments nowadays the DNA and all and it's coming true हैन किन भन्दाखेरि I met like DNA expert हैन genomics हरु यिनीहरुसँग कुरा गर्दाखेरि whatever we are talking about like the tools we use in spirituality and all this like prediction ko lagi the same thing can be done by DNA and we can already say that this person is like this is उले कति पैसा कमाउँछ पनि प्रेडिक्ट गर्न सकिन्छ वाउ त्यो मान्छेले सक्छ साच्चै के DNA ले पनि सक्छ हो सक्छ तर DNA चाहिँ कस्तो हुँदै रहेछ भने उसको एक्सप्लेनेसन अनुसार चाहिँ हैन DNA चाहिँ स्याम्पलिङबाट काम गर्छ के
जस्तै बिल गेट्स यिनीहरू होइन, मार्क जकरबर्ग, एलन मस्कहरूको डिएनए हेऱ्यो भने उनीहरू त पैसा कमाएको छ नि त, र गरेर हेर्दाखेरि एन्ड देन इफ आई चेक विथ युर्स उनीहरूसँग डिएनए म्याच गर्छै गर्दैन. दे अलमोस्ट लाइक 3 बिलियन लाइक इन्फर्मेसन इन 4 मिटर स्ट्रान्ड अफ लाइक डिएनए नि होइन. अनि त्यसमा डिफ्रेन्ट सेक्सन्स होइन, कपालको कलर कस्तो हुने, आँखाको कलर कस्तो हुने, स्किनको कलर कस्तो, हाइट कत्रो हुने, कस्तो अनि कस्तो मेन्टालिटीको हुने, all these kind of things. Yeah, it's like programmed. Basically, anger it's कतिको आउँछ, it's programmed. It is. Yeah. It is अनि highly. त्यही चिज अनि कर्मबाट पनि त्यही हो, it's programmed. होइन, पास्ट लाइफमा गरेको एक्टिभिटी अनुसार we get born into certain situations, certain parents, you know, riches or poverty, whatever, you know. It's like very interesting actually, and how life. But of course, at the end, you are the one who designed it. It's not God. God gave us the platform. Okay. And we devised. And अब भगवानले हामीलाई रुख दिनुभयो नेचरमा, अनि रुखलाई काटेर हामीले यस्तो फर्निचर्सहरू we made so many things out of it. You know. होइन, तर but in first place we need wood, we need रुख होइन, ट्रिजहरू. जस्तो अहिले होइन अब मलाई चाहिँ दाइ भन्न सजिलो लागिरहेको छ किनभने we go back 30 years होइन. यो रुपेश्वर होइन गौरदास हुनुभन्दा अगाडि हामीहरूले सायद सँगसँगै होइन पी सोर्ट्स लगाएर फुटबल खेल्यौँ होला सँगै. मकालु हाउसलाई ध्वस्त पारेको हुनुपर्छ हामीहरूले होइन. द्याट्स धौलागिरीले एस्योर पेलान दिएको हुनुपर्छ हामीहरूले. त्यही भएर आई फिल रादर कम्फर्टेबल हुन्छ नि दाइ भन्दैन. र मैले चाहिँ के गरेँ भन्दाखेरि नि दाइ एउटा पोइन्टमा आएर 4 years जस्तो भएको थियो त्योभन्दा अगाडि माई लाइफ अलमोस्ट केम टु स्ट्यान्ड स्टिल अलमोस्ट. अनि अघि बिहान म यहाँ यो रेकर्डिङमा आउनुभन्दा अगाडि पनि मेरो बुड्सलाई मैले भनेर आएर द एटलिस्ट बुड्स आइ एम हियर हुन्छ नि, रेडी टु गो फर माई फर्स्ट भडकास्ट रेकर्डिङ भन्दाखेरि मेरो बुड्स उसले चाहिँ मलाई के भन्नु सी मैले भनेको थिएँ नि स्टार्ट मात्र गर्नुपर्छ यो हियर होइन न यो हियर. र त्यो बेलामा चाहिँ आइ एम भेरी थ्याङ्कफुल होइन. मेरो डाउन एन्ड लोएस्ट पोइन्टमा हुँदाखेरि सायद मेरो बुड्सले हुन्छ नि मलाई अरू केही पनि चाहिँदैन, तिमी खुसी हो. I just want to see you happy. That's all. She was not demanding at all. Not at all. र त्यति भन्दिनाले चाहिँ my life turned around. हो अनि मैले त्यो बेलामा एउटा चिज मैले गरेँ. मैले के गरेँ भन्दाखेरि I chose to divorce satisfaction and happiness. मलाई चाहिँ के भयो भन्दा these two were not getting along together. होइन अब they look like perfect couple बाहिरबाट, तर भित्रपट्टि no. किन भन्दाखेरि अब हामीहरूले यो म चाहिँ पश्चिमा साइन्स भन्छु क्या दाइ होइन. मलाई साँच्चै के भन्नुहुन्छ भन्दाखेरि हामी मान्छे बाँदरबाट आएको भन्ने चिज विश्वास नै लाग्दैन. द्याट वाज भेरी इन्टेलिजेन्ट क्वेसन बाई द वे वाइले सोधेको क्या. यदि हामी बाँदरबाट आएको भनेदेखि बाँदरहरू अझ किन छ भनेर सोधेको थिएँ नि होइन. इट्स भेरी इन्टेलिजेन्ट क्वेसन होइन. किन भन्दाखेरि छ अरूहरू पनि आधार छन्. त्यो चराले बनाएको गुण चाहिँ गुण रे दाइ प्राकृतिक. हामीले मान्छेले बनाएको घर चाहिँ म्यानमेड सबै प्रकृति यहीँकोबाट चलाएको भन्दा है हामीहरूले होइन. एउटा माकुराको जालो चाहिँ प्राकृतिक, हामीहरूको घर चाहिँ म्यानमेड होइन. अनि हामीहरू मात्र एउटा प्राणी हौँ जसलाई चाहिँ अब हुन्छ नि लाज लाग्छ क्या दाइ होइन. अरूहरू त नाङ्गी भुतुङ्गी हिँडिरहेको छ, हामीहरू मात्र किन यहाँ कोप गर्न सकिन्छ. छ त्यो धेरै क्वेसन्सहरू छ होइन. त्यो क्वेसन्सहरू गऱ्यो भनेदेखि फेरि म तपाईँलाई घिसार्दै दाइ आउनु न भनेर जान नमाने पनि तान्दै होइन म तपाईँलाई वृन्दावनहरूतिर लिएर जान सक्छु दाइ होइन. र छ कतिपय चाहिँ होइन त्यस्ता क्वेसन्सहरू अनआन्सर्ड क्वेसन्सहरू है. र तपाईँले जहिले पनि चाहिँ स्पेसली भागवत गीताहरूको कुरा गर्दाखेरि 5000 वर्षको लाइनको कुरा गर्नुहुन्छ. मैले नोटिस गरेको छु होइन. 5000 वर्ष अगाडि चाहिँ यो भनिएको हो, यो गरिएको हो भनेर. फेरि महाभारतकै बारेमा पनि मेरो आफ्नै छ बुझाइ होइन. महाभारत झन् मलाई चाहिँ बेस्ट चाहिँ के लाग्छ भन्दाखेरि महाभारत कालको होइन त्यो सबभन्दा इन्ट्रेस्टिङ एपिसोड भनेको मेरो लागि चाहिँ त्यो गीता र त्यो गीता दिने बेलाको छेड होइन. त्यो बिचको पार्ट. त्यो बाँकी चाहिँ मलाई साँच्ची नै भन्ने भनेदेखि चाहिँ त्यो त्यति फ्लावरी लाग्दैन दाइ. आई फाइन्ड इट फ्लड जस्ट लाइक रामायण. त्यसलाई पनि अछुतो छोडेको छैन मैले. किनभने आई युज्ड टु हेभ अ फ्रेन्ड, हिज नेम वाज शिविर हुन्छ नि, हिज नो मोर. अनि हि वाज अ फ्यान्टास्टिक गाई, हि वाज अ गुड आर्टिस्ट, अ फ्यान्टास्टिक म्युजिसियन, बट हि लस्ट हिज लाइफ होइन थ्रु ड्रिङ्किङ होइन. भेरी यङ ट्यालेन्टेड या हुन्छ नि तपाईँको उसको त्यो यति ट्यालेन्ट थियो कि उसमा उसले त्यसलाई च्यानल नै गर्न सकेन. पछि गएर मैले बुझ्दाखेरि उसले भन्थ्यो क्या मलाई यार काले हुन्छ नि यो रामायण र महाभारतले दुईवटा चिज बुझाएर गएको छ भन्थ्यो क्या दाइ होइन. त्यो चाहिँ समयअनुसारको कुरो रे होइन. रामायण चाहिँ त्रेतायुगको होइन. त्यसमा चाहिँ मान्छेहरू सोझा साझा थियो अरे क्या दाइ. त्यही भएर हेर बाबु यस्तो गर्नुपर्छ है, जस्तो चाहिँ भगवान् रामले गर्यो, सीताले गरिन्, लक्ष्मणले गर्यो
हनुमानले गर्यो यस्तो गर्नुपर्छ भनेर गयो अरे दाइ त्यसपछि द्वापर युगमा थिङ्स चेन्ज सिफ्टेड होइन द्वापर युग आयो त्यसपछि महाभारतको काल देख्यो भने दाइ महाभारतले चाहिँ मात्र यति सिकाएर गयो खबरदार यस्तो पनि हुनसक्छ है यति सिकाएर यस होइन किन भन्दाखेरि त्यो टाइम चेन्ज भयो नि त दाइ र कलियुग भनेको चाहिँ जे पनि हुनसक्छ है हुन्छ नि एक्सपेक्ट दि अनएक्सपेक्टेड भनेको जस्तो होइन अब अहिले things are shifting. I'm glad that you people are like talking about like Mahabharata and Ramayana. Of course we do that. तर मान्छेले पत्याउँदैन नि हामीलाई महाभारत हो नि क्या क्या किस्सा त्यो पनि थ्याङ्क्स टु हुन्छ नि रवि अधिकारी सर म्याथको लेसन लास्ट छुट लाग्ने क्या दाइ लास्ट बेन्चमा बस्यो होइन चट्ट लाएर हुन्छ नि अनि यस्तो बस्दै अब सर कथा भन्नु लर्न अ लट मोर दाइ हो नि त्यो साइन कस ठिटाठिटीबाट जति सिकेँ त्योभन्दा धेरै त मैले यो कथाहरूबाट सिकेको छु very true that's what we are trying to do now and many countries in the world also realize that and just the Netherlands and after understanding the importance of Bhagavad Gita and all they have made it compulsory grade 5 banda mathi ko like compulsory Netherlands ko it's been 2-3 years already and Saudi Arabia introduced Mahabharata and Ramayana in their universities Saudi Arabia can you imagine wow the Muslim hub bhanau na euta Muslimहरुको एउटा hub country Mecca Medina भएको ठाउँ Mecca Medina भएको ठाउँ so it's coming up हैन यसको अब किन भन्दा यो religious भन्दा पनि it's about like reality of life के so what I would say is like religion is a choice के it's your belief हैन त्यो श्रद्धा भन्छ नि हैन faith तर spirituality is reality it is तर me right being me once again हैन म चाहिँ आस्तिक पनि हैन नास्तिक पनि हैन म चाहिँ वास्तविक दाइ and I draw from whichever source I can अनि एउटा चाहिँ फेज थियो जुन बेलामा चाहिँ म अन्धा आस्तिक थिएँ दाइ त्यो बाउको पछि लाएर मेरो फेरि बाउ चाहिँ छेत्री बाउ हुनुहुन् कि हुनु चाहिँ छेत्री तर बानी भएर सबै ब्राह्मणको होइन अनि उनको पछि लाग्ने हिँड्ने पूजापाठ गर्ने जेदेखि ढोक्ने होइन त्यस्तो नबुझेर अनि बिचमा जब म टिनेजर भएँ त्यसपछि त्यही साइन्स ल्याबमै हो दाइ होइन म बायोलोजीको साइन्स ल्याबमा थिएँ अनि बाहिरबाट त्यो विष्णुमती झर्रा देखिन्थ्यो होइन त्यो हेर्दा एक दिन मलाई यस्तो रियलाइजेसन आयो कि एक दिन म मर्छु अब यो मर्नेबाट मलाई कसैले पनि बचाउनै सक्दैन म चाहे जहाँसुकै लुकुँ खाल्टो खनु ओडारभित्र जाउँ बाउ आमा जसले मलाई ओढ्ने ओडार जे गरेर लुकायो लुक्दैन यो अकाट्य सत्य हो कि म गएँ म जान्छु त्यसपछि दाइ मलाई चाहिँ जिन्दगीमा त्योभन्दा अगाडिसम्म चाहिँ डक्टर हुन्छु भन्ने रहर थियो कि किनभने पढौँहरू होइन जे भने सकिन्थ्यो भन्ने थियो तर त्यसपछि आई लिटरली लस्ट इन्ट्रेस्ट इन लाइफ त्यो मेरो एउटा यस्तो ट्रान्जिसन भयो कि अब द्याट वाज आई वाज इन क्लास 10 16 त्यही बेलातिर अनि I lost the whole track of it all and त्यसपछि I started asking new questions हुन्छ नि who am I म के हो त लास्टमा चाहिँ म केमा पुगेँ भन्दाखेरि म के पनि होइन केमिकल कम्पोजिसन रहेछु एउटा जहिलेसम्म यो केमिकल कम्पोजिसनले काम गरेर राख्छ होइन मेरो यहाँनिर चाहिँ एक्सपेरिमेन्ट्सहरू केमिकल रियाक्सन्सहरू भइरहेको छ म भइरहेको छु त्यसपछि I'll get toasted the barbecue will go horribly wrong it'll smell the same but thank God somebody won't be glazing me with honey हुन्छ नि यहाँनिर कमसे कम हुँदैन घिउ हालेर छोडिदिन्छ दाइ इमेजिन होइन कोही आएर पुरा ग्लेजिङ इट विथ हनी क्या हुन्छ अलिकति थप्नु पऱ्यो कि क्या इट लुक्स क्रिस्पी त गर्दैन होइन but anyway we can always have a good laugh about death as well why not अनि त्यही भएर म चाहिँ आई ड्र फ्रम डिफ्रेन्ट सोर्सेस दाइ है जस्तो यो मैले धेरै सुन्छु क्या दाइको चाहिँ होइन महाभारतको कुरा अनि मलाई चाहिँ के लाग्छ भने खास भन्ने यो कृष्ण भन्ने क्यारेक्टर नै क्या दाइ मलाई इन्ट्रेस्टिङ लाग्छ है दाइलाई एकचोटि म सोध्छु ल यो चाहिँ होइन दाइ यो महाभारतको सबैभन्दा हुन्छ नि मूर्ख पात्र दाइलाई को लाग्छ सबभन्दा मूर्ख चाहिँ महाभारतको सबभन्दा मूर्ख पात्र इज Duryodhan भन्दा पनि actually Duryodhan was like I mean he was already and he had a bad karma होइन Karna had choice but Karnaलाई थाहा थियो he was like very intelligent person he was and he's son of like a sun god होइन त्यत्रो भइकन पनि and not only that Krishna gave him opportunity to understand everything तर त्यो थाहा हुँदै पनि he chose friendship which अघि मैले भने जस्तै मटेरियल के क्षणिक हैन दुर्योधन कर्म इज one lifetime नि तर हो कि दाइ तर जुन बेलामा दुर्योधनको लागि चाहिँ त्यो एउटा आइडेन्टिटी थियो नि त दाइ आइडेन्टिटी क्राइसिसको कुरा थियो नि त he knew what he had inside him
He knew he was not that हुन्छ नि सुद मटेरियल के he knew he was a vomit तर त्यो क्रेडेन्सियललाई चाहिँ मतलब रेकग्नाइज गरेर त्यो स्ट्याम्प हानिदिने काम त उसले गर्यो नि दाइ गरेर एउटा राज्य नै दियो नि उसलाई उसले त उसलाई त बराबरी दियो नि त्यसको त दाइ त्यो गएर कृष्णले हुन्छ नि अब तँलाई राजा बनाइदिन्छु आइज बाबु भन्नेसँग त म्याच गर्दैन नि दाइ यु एन्ड मी कमिङ फ्रम द्याट ब्याकग्राउन्ड where we stood for our friends like anything we still do I think I get Duryodhan I think he's the most tragic figure though most tragic figure तर सबभन्दा मूर्ख फिगर चाहिँ को होला जस्तो लाग्छ दाइ वन्स अगेन त्यही कर्ण नै जस्तो लाग्छ क त क दाइ होइन मलाई चाहिँ कंस जस्तो लाग्छ दाइ हेर्नुहोस् किनभने कंस न्यू कि हुन्छ नि उसको बहिनी र ज्वाइँको बच्चाले उसलाई मार्छ भनेर एन्ड ही स्टिल चोज टु लक देम अप इन द सेम रुम दाइ सुन्नुहोस् त Okay, I got it. होइन सो कृष्ण वाज फ्लुक हुन्छ नि ऊ खास कर्णको होइन कि हामीलाई कंसको मूर्खाइको उपज थियो जस्तो लाग्छ क्या दाइ मलाई त्यसले गर्दाखेरि उसले उपद्रो मचायो होइन अनेक गरे जसको चाहिँ मलाई लागेको क्या दाइ ह्युमन कन्ट्रिब्युसन के भयो त मैले फेरि होइन यहाँनिर लिएर आएर तपाईँलाई स्कोनको मान्छे अब यो मान्छेले ल्याएर म ऱ्याफ गर्छु भने आम जस्ट लाइक सेयरिङ माई थट होइन उसले के चटक देखायो त दाइ गयो हुन्छ नि पहाड उचालिदियो होइन अब बिचरा लुगा लुकाइदियो अब उसको थियो होला डाइरेक्ट इन्डाइरेक्ट मेसेजेसहरू लिलाहरू गर्यो उसले होइन गयो त्यही अब जसको मूर्खाइको उपज थियो उसैलाई सिधाइदियो अब राज्य उसको भयो त्यसपछि फर्केर पनि गएन क्या अरे मथुरा होइन द्याट वाज एन्ड अफ 1 च्याप्टर होइन राधाको स्टोरी अर्कै छ मीराको स्टोरी अर्कै छ होइन त्यसपछि 16,000 द्वारकाको अर्कै छ वेलकम टु द्वारका अगेन दाइ किनभने 5,000 लाइनको कुरा गर्दाखेरि द्वारका एक्सिड्स इट बाई मोर देन लाइक हुन्छ नि से 5-7 इयर्स किनभने फेरि त्यो हामीहरूको साइन्ससँग जान्छ जहाँ चाहिँ हामीहरूको चाहिँ गङ्गा जमुना होइन सरस्वतीको कुरा गर्दाखेरि अब त सेटेलाइट पिक्चर्सहरूको चाहिँ जमाना छ जहाँ चाहिँ ड्राइड अप रिभर बेड देखिन सकिन्छ होइन अहिले हामीले चाहिँ अन्डर वाटर आर्टिफ्याक्ट्सहरूको कुरा गरिरहेको छौँ त्यहाँ अहिले इन्डियाले जान दिइरहेको छैन किन त्यो पनि थाहा छैन होइन थिङ्स आर ह्यापनिङ होइन र यो जुन चाहिँ कुरा हो भन्दाखेरि त्यो कृष्णले हिँड्दै त्यत्रो लिला पिला मचाउनु भन्दा धृतराष्ट्रलाई आँखा देख्ने बनाइदिएको भए किसै सिद्धिन्थ्यो नि सिद्धिँदैन थियो दाइ अफकोर्स त्यसमाथि पनि दाइ होइन त्यसमाथि पनि दाइ हेर्नु न छेउछेउमा कस्तो हस्ती उसको चाहिँ सल्लाहकारहरू भीष्म पितामह विदुर होइन स्वयं कृष्णले पनि सल्लाह दिँदा के बिग्रिन्थ्यो होला मलाई त जहाँसम्म लाग्छ यो नातावाद कृपावादको सुरुवात गर्ने नै कृष्ण भगवान हो किनभने फुपूको छोराहरू थियो त्यो पनि दाइ नक्कली फुपूको छोराहरू दाबी उनीहरूको मलाई चाहिँ कहाँसम्म लाग्छ भने they were not हुन्छ नि even like हुन्छ नि good enough to have that दाबी उनीहरूको दाबी नै थिएन क्या दाइ हस्तिनापुरमा किनभने उनीहरू चाहिँ पाण्डु पुत्रहरू नै होइन नि Okay. Wow. Like while you were like telling all these things, it was like so many things went in my head. You know? Please, supposed to, दाइ supposed to. No, this is very natural. This is very natural, I know. I think many of the religious people would get angry when they will hear all this. Yeah, I know. I don't mind. यो मेरो मनको कुरा हो. But many people these days, I mean, because we don't have that education, we don't have that spiritual foundation background, and many people in the world have the same understanding like you do, and I was one of them. And at one point, like before, thank God. Yeah, before ISKCON, before I joined ISKCON, I was pakka nastic. भगवान मान्दैन थिएँ and I would like see all these like demerits in all the characters. तर होइन दाइ म चाहिँ ऱ्यान्डमली अहिले पनि दिनका दिन म गीता चाहिँ पढ्छु भनेको मतलब प्ल्याटर पल्टाउँछु जुनमा गयो होइन म हेर्छु मैले भने म आस्तिक पनि होइन नास्तिक पनि होइन म वास्तविक र यो वास्तविकताको लाइनबाट कि जब कि उनीहरूको छोरा पनि होइन होइन अब अस्ति भर्खरको जमानामा दाइ डेभिड ब्लङ्केट जस्तो चाहिँ आँखा नदेख्ने मान्छे युकेको होम सेक्रेटरी भएको अहिले नमानेको भए यिनीहरूलाई त लिएर जान्थ्यो त दाइ हेगतिर पुरा डिस्क्रिमिनेसन गर्यो भनेर होइन पाण्डवहरूको डिस्क्रिमिनेसन हुन्थ्यो नि त दाइ होइन तर सी वाट ह्यापन टु द स्टोरी इन बिट्विन दाइ प्लिज Okay, यस्तो छ अब we have to understand the reality in different levels, right? So त्यसको लागि अलिकति प्लिज टेक योर टाइम हैन ब्याकग्राउन्डमा जाउँ न. We talk about आत्मा, right? Now the ठेट मिनिङ आत्माको ठेट मिनिङ हो सेल्फ होइन आत्मा भनेपछि म होइन जुन अघि म भन्ने कुरा गऱ्यौँ नि होइन म भन्ने सो इट स्टार्ट्स फ्रम द लेभल अफ आत्मा इट सेल्फ विच क्यारिज द आइडेन्टिटी विच इज कम्प्लिटली स्पिरिचुअल होइन सो अकर्डिङ टु भगवत गीता च्याप्टर 2 मा
हैन द डेफिनेसन अफ आत्मा इज गिभन सच्चिदानन्द भनेर भनेको छ सत चिद आनन्द यो तीनटा क्यारेक्टर हुन्छ त्यसको है सत मिन्स इटर्नल एक्जिस्टेन्स भएको नो बिगिनिङ नो एन्ड चिद मिन्स फुल अफ नलेज फुल अफ अपुलेन्सेस स्ट्रेन्थ वाट एभर हैन एन्ड आनन्द मिन्स फुल अफ ब्लिस अलवेज ह्याप्पी है सो यो तीनटा चिज हुन्छ अनि यो तीनटा चिज कहाँबाट आउँछ भन्दा लादिनी सम्बित सन्दिनी भन्ने शक्ति अब त्यो द्याट इज अनदर थिङ होइन स्पिरिचुअल वर्ल्डको एक्जिस्टेन्सको कुरा आउँछ है सो मेन आत्मा भनेको त्यो then the same atma when it comes to this world in this material world which has nothing to do with the material world उसलाई चाहिने चिज पनि छैन या उसलाई चाहिने हैन एलिमेन्ट पनि छैन गरेपछि यो संसारमा आउन सक्छ दिस संसार इज मेड अप अफ थ्री मोड्स गुडनेस प्यासन र इग्नोरेन्स हैन सत्वगुण रजोगुण तमोगुण नाउ सत्वगुण रजोगुण तमोगुणलाई सच्चिदानन्दले हैन इन्टरएक्ट गर्नको लागि मिसम्याच भयो के त्यहाँ अनि त्यो मिसम्याच भएपछि यो दुईवटा चिजको फ्युजन हुन्छ फर्स्टमा अब मैले अहिले लोकल ल्याङ्ग्वेजमा भनिरहेको है फ्युजन हुन्छ यो फ्युजनलाई के भन्छ भन्दाखेरि अहङ्कार भन्छ कि होइन यो भनेको मतलब आत्मालाई होइन यो तिनटाको कभरिङले छोपेपछि द्याट बिकम्स अहङ्कार नाउ इट्स अ लिभिङ एन्टिटी इट हेज इन्डिभिजुअलिटी बट देन नाउ इट्स रेडी टु इन्टरेक्ट विथ दिस वर्ल्ड अब आत्माको यो संसारसँग के लेना देना छैन अनि अब अहङ्कारको चाहिँ यो संसारसँग पुरा लेना देना छ Now again, ahankar with sattvagun makes mind. मन बनाउँछ अहङ्कार with रजोगुणले बुद्धि र इन्द्रिय बनाउँछ र अहङ्कारले तमोगुणसँग मिलेर फेरि विषय बनाउँछ विषय अघि त्यही भनेको सेन्स अब्जेक्ट्सहरू है त्यो बनाउँछ नाउ इट्स भेरी इन्ट्रेस्टिङ नाउ यो मैले किन भनेको भन्दाखेरि यसको ब्याकग्राउन्डमा होइन इज माई कन्सियसनेस कमिङ आउट फ्रम आत्माको लेभल Is my consciousness coming from intelligence ko level bata? Is my consciousness coming from mind ko level bata? Or my consciousness coming out from the senses ko level bata? है अब अहिलेको जमानामा म्याक्सिमम मान्छेहरूको नलेज सेन्सेसहरूको लेभलमा छ माइन्ड पनि थाहा छैन हैन एभ्रीवन नोज माइन्ड इज मोर पावरफुल देन द बडी बट नोबडी हेज एनी क्लू अबाउट वाट माइन्ड इज Even modern psychology doesn't know anything about that. जस्तो अब हामीहरूले पनि त स्कुलमा बायोलोजी पढ्यौँ हामीलाई ब्रेन भन्ने एउटा अर्गनको बारेमा पढायो राइट हेमिस्फियर लेफ्ट हेमिस्फियर मिडुला ओलाङ्गा बोटा कोटा के पढायो तर हामीहरूलाई त कहिले पनि यसले कसरी काम गर्छ भने कहिले पनि सिकाएन र तपाईँको चाहिँ मैले 2-4वटा मैले हुन्छ नि एपिसोडमा यो माइन्ड तपाईँले मन भन्नुभयो होइन यसको बारेमा चाहिँ तपाईँले कुरा गरेको मैले सुनेको छु र मेरो आफ्नै अनुभव छ फेरि त यो मामिलामा यो माइन्डको कुरामा कि अहिले फेरि आउँछु है त मैले बिर्सेको छैन किनभने होइन हुन्छ नि उनीहरूको यो जुन पाण्डवहरूको चाहिँ हस्तिनापुरको दाबी द्याट वाज नट हुन्छ नि दाबी इनफ हुन्छ नि हामीहरूको यहाँ सर्वोच्चमा भएको भएदेखि पुगेन भनेर तफसिलमा के यति लामो लेखेर 5 दिनपछि पूर्ण पाठ लिएर आउनुहोस् भनेर ठोकेर पठाइदिन्थ्यो दाइ साँच्ची हो होइन अझ म न्यायाधीश हुनु पर्थ्यो दाइ म त त्यो केसै रजिस्टर गर्दै हिँड्थेँ बाउलाई बोलाओ भनेर दाइ सिद्धि गयो केस क्लोज ड्याङ त्यत्रो लामो म मान्छे लडाइदिँदै हिँड्थेँ दाइ एनिवे इट वाज मेन्ट टु बी होइन तर अब अहिले यो जुन माइन्डको कुरा गर्दाखेरि आई सी यु हुन्छ नि टकिङ अबाउट माइन्ड तर मेरो अनुभवमा चाहिँ र मेरो धेरै आफ्नै लाइफको पनि एक्सपिरियन्स छ क्या दाइ होइन र एउटा भनाइ कसको चाहिँ मलाई थाहा छैन आई वुड लाइक टु कोट इट हुन्छ नि कोट इफ यु क्यान सी इट इन अ माइन्ड यु क्यान होल्ड इट इन अ ह्यान्ड अन कोट भन्छन् क्या दाइ हुन्छ नि त्यति पावरफुल हुन्छ अरे कि हामीहरूको र यो मात्र होइन कि तपाईँले भनेको जस्तो तपाईँको सोर्स चाहिँ रजोगुण होइन अरू गुणमा आउँदै हुनुहुन्छ म चाहिँ कुन लेभलबाट कुरा गर्छु एउटा माइन्ड चाहिँ यहाँ भएको माइन्ड दाइ होइन र अर्को माइन्ड चाहिँ यहाँ भएको माइन्ड दाइ त्यो जुन मुटुमा भएको माइन्ड अनि अर्को माइन्ड चाहिँ यहाँ माइन्ड दाइ होइन यो हार्ट अनि गट होइन माइन्ड हार्ट एन्ड गट यो त्यो 3टा लेभलबाट सोध्छौँ अरे क्या दाइ हामीहरू सोच्दाखेरि यो चाहिँ एकदम ड्राई जुन इच्छा आकाङ्क्षाहरू जुन ड्राई जस्तो मलाई खानु मन लाग्यो यार मलाई खानु मन लाग्यो आज कस्तो पोलेको मासु खानु मन लाग्यो सरी दाइ भनौँ न तर त्यही चिजलाई चाहिँ मैले अझ के हो तर पोलेको मासु चिसो बियरसँग खान पाएँ आयो त्यो लुब्रिकेटेड भयो दाइ अझै तल गएर होइन ख्याउँ पाएर क्या आज चिसो बियर लुब्रिकेट पाएर छोटो सुशील भान्दासँग चाहिँ बसेर दिन पाएँ आज साँझ रमाइलो हुन्थ्यो बुझ्नु भएन यो 3वटा के अनि जस्तो चाइनामा चाहिँ एउटा डक्टरलेस हस्पिटल पनि छ भनेको सुनेको छु जहाँ चाहिँ सोचेर मात्र मान्छे बिरामीहरू ठिक बनाएको आई डोन्ट नो वेदर यु हर्ड अबाउट इट अर नट होइन तर अहिले यहाँ यो जुन माइन्डको कुरा गर्दाखेरि चाहिँ के दाइ होइन जुन तपाईँले कुरा गर्दाखेरि चाहिँ जहिले पनि
यो माइन्ड चाहिँ हुन्छ नि यसलाई चाहिँ हामीहरूले टेम गर्नुपर्ने अथवा त्यो लाइनमा कुरा गर्नुहुन्छ म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ दिस थिङ कल्ड माइन्ड इज वान अफ द इजिएस्ट थिङ टु फुल यसलाई मूर्ख बनाउन जस्तो सजिलो अरू के पनि छैन रहेछ दाइ किनभने मैले पढेको पनि छु र मैले आफैले गरेको पनि छु र तपाईँले पनि गर्नुभएको छ र यहाँ सुशीलले पनि गरेको छ आम स्योर हुन्छ नि हामीहरूले इट कान्ट क्या त इट डजन्ट होइन इट कान्ट डिफ्रेन्सिएट बिट्विन रियालिटी एन्ड इमेजिन डु यु बिलिभ इन दिस ट्रु इट्स ट्रु बिलिभ होइन इट्स रियल इट्स ट्रु भेरी ट्रु हामी कहाँ थियो अरे This is such a wonderful thing you brought up, होइन तर let's continue from where we left, होइन it is about like then we have different level of consciousness, right you different level of consciousness, bodily, mental, intellectual, होइन अनि त्यसपछि spiritual, है so different level. Now कुरा कहाँ आउँछ भन्दाखेरि यो चारैवटा लेभलबाट होइन हामीले कुनै चिज पर्सिभ गर्ने कुनै चिज अन्डरस्ट्यान्ड गर्ने हो भने त्यो चारवटाको अन्डरस्ट्यान्डिङ फरक हुन्छ कि फरक हुन्छ होइन सो इफ आई सी फ्रम बडीली लेभल होइन घाँस बाँस कपास एन्ड अल दिस काइन्ड अफ बेसिक निड्सहरूको कुराहरू आउँछ कि कन्सियसनेस लुब्रिकेटेड बाई दिस प्रायोरिटिज यसरी बुझ्नु होइन कन्सियसनेस कमिङ आउट फ्रम दिस थिङ्स भनौँ कन्सियसनेस ड्रिभन बाई द्याट या इन्फ्लुएन्स बाई द्याट होइन सो बडीली लेभलमा गएपछि त त्यही अघि भने जस्तै मासु चिसो बियर यताउति कुरा हुन्छ होइन अनि ओके साथीसँग बसेर खाम्न भनेको चाहिँ अलिकति मेन्टल लेभलमा गयो कि इमोसन्स त्यसमा इमोसन्सहरू आयो होइन र जहाँसम्म अब यो लेभल छ अनि सिइङ महाभारत सिइङ लाइक कृष्ण एन्ड अल यो क्यारेक्टरहरू हेर्ने हो भने कुन लेभलबाट हेर्ने कि कुन कन्सियसनेसको लेभलबाट हामीले हेर्ने होइन सो इफ वी सी फ्रम बडीली लेभलबाट हेर्ने हो भने त होइन कतिपय ठाउँमा कृष्णले त धाँधली गरेकै देख्छ what you said nepotism होइन नातावाद कृपावाद गरेको सुरुवात गरेकै उसेल जस्तो लाग्यो some portion is there होइन अब एउटा पोइन्टमा गएर अर्जुनले छ नि हामी लडाइँ नगर्ने पनि भनेको थियो कि हो त होइन and you know what Krishna said होइन you want or you don't want होइन this war will happen because I want होइन so किन why क्वेसन आउँछ कि सो इमिडिएट पोइन्ट अफ भ्यूबाट हेरेर अरे बापरे बाप हिंसालाई प्रमोट गरेको यार होइन एउटा नर्मल लिभिङ एन्टिटी मानिया नमानिया हुनेवालै छ यो निमित्त मात्र इफ यु डोन्ट वान्ट टु डु इट आई विल ब्रिङ अनदर अर्जुन र उसले विश्वरूप देखाएर त्यो चिज प्रमाणित पनि गरिदियो कि त लड नलड त लगायत सम्पूर्ण मेरो मुखमा छिरिरहेछ यस एक्ज्याक्टली होइन दाँतमा अड्किया छ नि यहाँ देखाइदियो होइन he was shocked when he saw these like Bhishma Pitama Dronacharya entering all these great warriors दाँतमा अड्किरहेको he was like scared like literally scared that time होइन so यो बडीली प्लेटफर्मबाट हेर्ने हो भने महाभारतको अन्डरस्ट्यान्डिङ एउटा आउँछ कि न इफ वी सी फ्रम मेन्टल लेभल माइन्डको लेभलबाट हेर्ने भने डिफ्रेन्ट स्टोरी होइन इट गेट्स डिफ्रेन्ट अनि इन्टेलेक्चुअल होइन इन्टेलेक्ट भनेको हाम्रो इन्टेलिजेन्सको लेभलबाट हेऱ्यो भने फेरि अर्कै आउँछ त्यहाँ गुड एन्ड ब्याड थिङ्स न इफ यु टक अबाउट सी सकुनी होइन वेन वी टक अबाउट सकुनी होइन सकुनी हेर्दाखेरि होइन हि लुक्स लाइक हार्ड कोर फलोवर अफ लाइक कौरवस and he hates Pandavas जस्तो देख्छ नि you know the reality I know he's not he's meant to take revenge against Duryodhan yes दुर्योधन मात्र होइन उसलाई चाहिँ होल हस्तिनापुरलाई ध्वस्त बनाउनको लागि उसलाई छोडिएको and the most interesting part उसलाई त्यो दिँदाखेरि he knew he couldn't do it and he knew he couldn't do it so what he found out like okay कौरवलाई सिद्ध्याउने भनेको पाण्डवले हो पाण्डवलाई सिद्ध्याउने भनेको कौरवले हो यिनीहरू दुईटालाई लडाइदियो भने त my purpose उनीहरूलाई मेरो मारेको छ उनीहरूले जुन बदला लिनु त होइन इट्स पोसिबल भनेर भने नि होइन सो त्यहाँ चाहिँ नि माइन्डको इन्टेलेक्टको पनि कति युजहरू देखिन्छ त्यसमा तर लिटरेचरको हिसाबबाट हेर्छौँ हामीहरू हुन त अब हामीहरू इलियाडहरू होइन उनीहरूको उदाहरण दिएर हुर्केकोहरू नि त हामीहरू होइन किन भन्दाखेरि यिनीहरूलाई त उनीहरूले सुँग्न पनि पाएको थिएन पश्चिमाहरूले होइन अघि नै मैले भनेको जस्तो अहिले पनि बाँदरहरू छ भनेदेखि हामी कसरी आयौँ त भनेको जस्तो क्या त्यो इलियाडहरूलाई धेरै अगाडि चाहिँ हुन्छ नि बिलियाड खेल्न सिकाएको हामीहरूले होइन हो साँच्चीको होइन पछि आएर अब जित्नेले लेख्ने त हो इतिहास होइन अब यो अब ऐतिहासिक पार्टबाट हेर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि महाभारत चाहिँ
अलमोस्ट रियल छ क्या त्यो स्टोरीभित्र हरेक पात्रको फेरि आफ्नै स्टोरी छ क्या जस्तो कि जस्तो not only one life, No. previous life एक्ज्याक्टली Yeah. अनि यो होइन पनि कसरी भन्ने जस्तो क्या वेद व्यास जो सालनालै शुद्ध चाहिँ गए होइन उनले आएर चाहिँ लेखे फेरि उनी पछि आएर चाहिँ होइन पाण्डुलाई जन्माउनु चाहिँ उनको हात छ नि त फेरि किन भन्दाखेरि उसलाई देखेर तर्सेको हो नि त सेतो भएको हो नि त नभएदेखि त्यो उसलाई देखेर होइन अहिलेको चाहिँ हामीहरू जस्तो अलिक मुल्टे overexposed. ओभर एक्सपोज त्यो फ्ल्यास वाज टु ब्राइट फर हर होइन सी वाज लाइक होइन स्टार्टल्ड अनि वेल एनिवे कस्तो भन्दाखेरि जुन कंस आई मिन होइन यो अघि हामीले कुरा गऱ्यौँ नि त या गोइङ ब्याक टु कन्सियसनेस न होला अहिले छोडिदिउँ किनभने कथाभित्र कथा भन्दाखेरि त इभन हुन्छ नि त्यो अब कसरी चाहिँ होइन यो चाहिँ शकुनी मामा बन्यो र त्योसँग गएर चाहिँ जोडेर चाहिँ द्रौपदीको चाहिँ बोकासँग कथा बोकाको फेरि पूर्वजन्मको कथा कहाँसम्म पुग्छौँ हामीहरू त्यहाँनिर नजाउँ अब कन्सियस लेभलको कुरामा हौँ हामीहरू होइन अब एउटा चिज चाहिँ के भन्दैछ भन्दाखेरि भगवान्ले अब हामीहरूलाई यस्तो चाहिँ ठाउँमा फालिदिएको छ हेर्नु जहाँ चाहिँ जे चिजको पनि 84 व्यञ्जन छ क्या मेरो लागि चाहिँ म मेरो लागि कुरा गर्दैछु अहिले यति बेला 84 व्यञ्जन छ क्या जहाँसुकै जाउँ आई हेभ सो मेनी चोइसेस तर फेरि मलाई चाहिँ त्यही भगवान् के भन्छ भने नि केही नखाल गर्न खोजेको छ के म जहिले सोध्छु क्या होइन गर्न खोजेको चाहिँ के हुन्छ नि इज द्याट एन्टिटी whether I call it God or super conscious or consciousness or mind or whatever उसले गराउन चाहिँ के खोज्दैछ I'm pretty sure हुन्छ नि तपाईँले यो स्टेट यो क्वेसन भनौँ अथवा चाहिँ यो किसिमको चाहिँ मान्छेको चाहिँ उत्सुकता धेरैचोटि फेस गर्नुभयो होला यहाँले पनि आफैले पनि फेस गर्नुभयो होला हुन्छ नि True. के हो त like you said, if we don't require it, then why it's provided? होइन त्यही हो नि होइन किनभने it's not about like substance, it's not about like होइन substance and shadow भनेर भन्छ होइन हामीले it's not about substance, it's about the subtle feelings के होइन यो किन भन्दाखेरि यो सबै चिज होइन हाम्रो ग्रस लेभल हाम्रो बडीली लेभलमा हामीले जुन डिमान्डहरू फुलफिल गर्छौँ नि होइन अब भोक लगाइरहेको बेलामा बर्गर सर्गर फ्रेन्च फ्राइज गरेर खान्छौँ नि हामीले त्यो लिटरली वी इन्जोय द्याट नि त्योभन्दा पनि हायर स्टेजमा छ नि हायर स्टेजमा जाँदाखेरि देयर इज मोर रिफाइन्ड इन्जोयमेन्टहरू छ कि होइन जस्ट लाइक वेन वी टेक ड्रग्स होइन इट्स वेन वी गो हाई इट्स लाइक रियल द्याट फिलिङ इज रियल होइन त्यो जुन कि हेलुसिनेसनहरूदेखि लिएर सबै चिज त्यो रियल हो नि त्यो होइन त्यो फिलिङ इज रियल हो कि माइन्डको लागि त हो नि देयर इज वन ड्रग कल्ड आई थिङ्क एक्सटेसी होइन खाएपछि त माई गॉड you can literally do anything. You can dance away. You can dance away with 2 nights. You can create your own world नि एक किसिमले होइन सो त्यो पनि एक किसिम त रियालिटी नै हो नि होइन के सिजोफ्रेनिया भन्छ होइन अनि त्यसमा के हुन्छ I mean you literally create your own world. Yeah, hallucinations, you're talking to people in your head. Yeah, and there's nobody existing. No physically there's nobody. Still for you it's reality. होइन सो हामी कहाँबाट आएको रहेछ यसमा Amerian, see, the conversation is getting so interesting. You know why? It looks like we're getting lost. And this is the sign of conversation going far beyond the riches here. होइन अहिले चाहिँ हाम्रो यो जुन यो कन्सियसनेसको लेभलको बारेमा कुरा गर्दैछ केसँग मिक्स हुँदैछ र कुन प्रकारले आउँदैछ हुन्छ नि हामीहरूको यो चाहिँ माइन्डसँग मिलेर आएको कन्सियसनेस हो या मटेरियल चाहिँ योसँग चाहिँ मिलेर आएको कन्सियसनेसको बारेमा हो कि केसँग चाहिँ आएको छ त्यो कन्सियस वाट इज बिङ द्याट कन्सियसनेस अर माइन्ड बिङ ड्रिभन बाई भन्ने कुरामा छ सो द थिङ इज होइन कुन लेभलको रियालिटी म मान्ने कि होइन मैले कुन लेभलको रियालिटी मैले पर्सिभ गरेर Now let me confuse you more है त wait okay let come me on complete that होइन so then beyond intellectual level there's spiritual level okay now if you see Mahabharata from a spiritual level होइन then you see Krishna as God not as a human being or any kind of entity it's a complete different story होइन अनि त्यो महाभारतको एक्जिस्टेन्समा जुन कृष्ण छ नि द्याट इज अवतार कृष्ण के नाउ देयर इज ओरिजिनल कृष्ण हु डजन्ट इभन लाइक एभर कम टु दिस मटेरियल वर्ल्ड के he doesn't budge no not at all he is in Golok Vrindavan ke now if we go to that level and understand Krishna that's completely 180 degree अथवा 360 के भन्ने अब it's completely different story के okay so what fascinated me when I read Mahabharata or like when we read Bhagavad Gita
I've read more than 10 times, scrutinizingly, right? Every time I read, it's a different story. It's a different book. It's a different message. I know, it is. I get it. Why? Because the consciousness is getting different. It's evolving. And as along with the level of consciousness, I'm telling from these 4 levels, basically, bodily level, mental level, intellectual level, and spiritual level, the story is different. So what you said, what you claimed, and proclaimed about like Lord Krishna and Kamsa and all this, you are absolutely right in the bodily level. Okay. But we are missing the other 3 Why levels. not then? Why not on spiritual level? किनभने body level मा त ल ठिक छ हैन, उनीहरु अब उसको छोरै हैन, genetically proven हैन, थाहै छ, कोही पनि थिएन त्यसमा नि अझ 2टा पछाडीको नकुल सहदेव त सौताको हैन, त्यो बेकार पछाडी उनीहरु त भालाहरु त्यो लिएर पाण्डुको छोरै छैन त्यहाँ, छैन, कोही पनि छैन बाबा, किनभने उलाई त सन गडको एउटा इन्द्रको एक्ज्याक्टली छैन, वायुदेवको अनि त्यो त आफैलाई क्लेम थियो नि हैन, त्यो त अहिले मैले लिएर गएर टुडी खेल मेरो नाममा दर्ता गर्दे, किन भन्दाखेरि हुन्छ नि मेरो बाजे बराजु चाहिँ यहाँ आएर कुनै परेड खेलेको थियो, yet Pandu is the father. Yeah. And they are the how sons. But how he was not there in the level of mind. Okay, see in today's world also, like somebody who doesn't have kids, who cannot like give birth to kids, they adapt. Yeah, I know, but wouldn't it be something like okay, somebody got pregnant because I was wanking off and she was in my head when I was the one, like see, yeah, like that's what the son god did. And Kunti Maharani, you're so beautiful, I'm so attractive. No, I want to give you a child. त्यो त कुन्ती महारानीलाई चाहिँ वरदान पाए नि त हैन, वरदान पाएपछि साच्चै काम गर्छ कि गर्दैन, को सौन्दा ह्यान्डसम भनेको दनक्क बलेको सुलले बोला टेस्ट फ्लाइट हानेको नि त, उप्स एन्ड द कर्न केम आउट हैन, ठेगान त लगाउनु पर्यो हैन, अनि ठेगान लगाइदिएको हो नि त हैन, ऊ पनि हैन, त्यसपछि यमराज हैन, यमराज see, she gets pregnant, gives birth to the child, and she still remains virgin. Now that's your another amazing virgin कुन्ती स्टोरी, अब मेरीवाला नभनौँ किन भन्दाखेरि we might just get controversial. तर एउटा कुरा चाहिँ फेरि अर्को एउटा राम्रो लाग्यो, जब धर्मको यहाँनिर चाहिँ विनाश हुँदै जान्छ भनेको छ हैन, त्यो महाभारतमा गीतामा कहीँ कतै पनि चाहिँ हिन्दू भन्ने शब्द छैन, नट इभन इन संस्कृत है, र यतिसम्म पनि भन्छन् कि मान्छेहरूले कि यो हामीहरूको हिन्दू चाहिँ यो धर्म नै हैन, यो त जीवन पद्धति हो, Hinduism is not a religion, it's a way of life. हुन पनि हो नि हैन, हामीहरूले चाहिँ अब यो 33 कोटी भगवान भन्छौँ, यो कहाँ यो सबै भगवान गर्ने त्यो त वर्ग रहेछ हैन, तपाईले भनेको जस्तो कुन चाहिँ कहाँ कुन लेभलबाट हेर्ने, भगवान अलग रहेछन्, देवता अलग रहेछन् हैन, उनीहरूको चाहिँ गर्ने चाहिँ त्यो जुन चाहिँ चेसमा हुन्छ नि, घोडाको आफ्नै चाहिँ हुन्छ नि चाल, ऊँटको आफ्नै चाल हुने जस्तो उनीहरूको आफ्नै चाल रहेछ हैन। तर अब आउँ साइन्सतिर हैन, मैले बेला बखतमा तपाईले भनेको सुनेको छु कि यो संसार इज नट पर्फेक्ट, तिमीहरूले सिधा लाइन देख्छौ भन्न हैन, सिधा लाइन नै छैन देख्छौ तिमीहरूले भन्नुहुन्छ, सिधा लाइन देख्दैनौ, तर एउटा युनिफर्मिटी चाहिँ हामीले देख्छौँ, जसको बारेमा चाहिँ सायद जाँदा स्टेफन हकिङले समेत पनि चाहिँ he was very at the edge के very close to saying that there's God. You know, that there are things that points towards it. But just like flatly he said there's no God. Flatly he said, but he was very close to it. He was very, very close to it. Even great minds like Nikola Tesla and all. Calvin or Newton, Einstein even. Great figures, celebrity scientists. Your papers, they were very close to like confiding in that. तर तपाईले जुन भन्नु स्ट्रेट लाइन छैन, तर एउटा प्याटर्न त छ नि, वी सी द्याट प्याटर्न एभ्रिवेयर, सनफ्लावरमा देख्छौँ हामीहरू चाहिँ, मकैको घोगामा देख्छौँ, पत्तामा देख्छौँ हामीहरू हैन, हामीहरू त्यो हुन्छ जहाँ तहीँ पनि हामीहरू देख्छौँ। यो भिडियो मैले बनाउँदाखेरि चाहिँ हैन, what I was talking about is it's not necessarily the straight line हैन, तर जस्तै सनलाइट पनि एकछिनलाई हेर्ने हो भने कुनै लाइट ट्राभल्स इन अ स्ट्रेट लाइन भन्छ हैन, तर इटर्निटीमा हेर्ने हो भने त्यो देयर इज नो स्ट्रेट लाइन के, इट अल्सो लाइक समवेयर इट बेन्ड्स हैन, त्यो इभन मोडर्न साइन्सले पनि त्यो गरेको छ है। तर मैले यो भिडियोमा मैले भन्न खोजेको के भन्दाखेरि, इफ यु सी इन नेचर हैन, हाम्रो क्रिएसनमा हेर्ने हो भने हैन, पर्फेक्सनलाई भन्दा पनि छ नि वेल बिइङलाई improvisation maybe. That's why evolution like is when here. you said is like systematic, jun uniformity भने नि, uniformity is a sign of यो के भन्छ well being हो के, uniformity. Why do we need uniformity को अर्को
हामीले प्र्याक्टिस गर्नेमा डिसिप्लिन भन्छ कि डिसिप्लिन भनेको द सेम थिङ रिपिटेड अगेन एन्ड अगेन रुल्स एन्ड रेगुलेसन्स होइन अनि हामीले फ्रिडम भन्छ नि फ्रिडम भनेको ब्रेकिङ द रुल्स भन्छ नो इट्स फलोइङ द रुल्स के एन्ड वेन यु फलो द रुल्स टु द्याट एक्सटेन्ट होइन टु द्याट रेगुल्यारिटी द्याट यु डोन्ट सी द रुल्स एनिमोर के एभ्रिथिङ ह्यापन्स अटोमेटिकली द्याट्स फ्रिडम के होइन यो 4 yearsको जुन दौरान थियो त्यो बेलामा म आफ्नै भने सोल सर्चिङमा थिएँ अनि मलाई पनि पहिला लाग्थ्यो बाई नेचर नै म पनि हुन्छ नि हाउडेमा गनिने साथीभाइहरू त्यस्तै हुन्छ नि केही चिज केही गरौँ भनेदेखि नाइ भन्नेहरू नहुनेहरू तर पछि मैले सोच्दै गएँ साँच्चै फ्रिडम भनेको के रहेछ त अनि मलाई चाहिँ के लाग्यो भन्दाखेरि आई थिङ्क इट वाज रुसो अर समथिङ हु सेड लाइक हुन्छ नि समथिङ लाइक born free and we die in change होइन र मलाई चाहिँ एउटा भनाइ अब कसको चाहिँ एक्ज्याक्टली फेरि म बिर्सिन्छु आइ एम भेरी ब्याड विथ नेम्स एन्ड फेसेस एट टाइम्स तर यी सेड इट्स सो राइट कि फ्रिडम भनेको चाहिँ आफूलाई मन लागेको चिज गर्न पाउनु होइन अरे कि तैँले गर्न पाउनु त जन्मसिद्ध अधिकारै हो तेरो अरे किनभने फ्रिडम इज इनेट born free हामी हुन्छ कसैलाई सोधेर जन्मेको होइन नि नट इभन बाउ आमालाई सोधेर आफ्नै बाउ आमालाई पनि सोधेर जन्मेको होइन नि होइन म त त्यही भएर कहिले काहीँ भनिदिन्छु बाउ आमालाई म जन्मिनु नै सबभन्दा पहिला सुरुमा मैले तिमीहरूप्रतिको मेरो ड्युटी सिधाइदिएँ किनभने तिमीहरूलाई एउटा सन्तान चाहिएको थियो ब्याम देयर आई वाज अब बाँकी भनेको बोनस हो त्यही भएर मलाई दिमाग नखाऊ लेट मी लिभ माई लाइफ हो नि बाँकी त बोनस हो नि तिनीहरू होइन लाइक के भन्दै होइन कति भिकार गर्यो होला बाउ आमाले एउटा छोरो पाएदेखि पिण्ड पाउँछ भनेर होइन दियो होला ब्याम आउज देयर उनीहरूको सिद्धि हो कि बाँकी बोनस पाउँदाखेरि पनि कहिले काहीँ किचकिच हालिरहेको हुन्छ बाउ आमाले अफ कोर्स दाइ हुन्छ नि त्यो पनि a gajillion in one दाइ there has never been me there'll never be me and there's not me right now I'm gajillion not even trillion gajillion and there's nobody else एक्ज्याक्टली दाइ त्यही भएर ट्रिलियन हो क्या दाइ ट्रिलियन चाहिँ के हो भने त्यही त त्यो पछाडि चाहिँ तपाईँको अनन्त सुरु हुन्छ ट्रिलियन लाइक गजिलियन हुन्छ नि बम्फासिलियन वाट एभर यु वान्ट कल इट होइन सो वी आर इन्डिभिजुअल्स दाइ होइन तर येट वाइ हुन्छ नि सानैदेखि नै यो जुन तपाईँले युनिफर्मिटीको कुरा गर्नुभयो नि हामीहरूलाई किन युनिफर्म बनाउनु खोजिँदैछ क्या दाइ स्कुलमा युनिफर्म स्कुलमा होइन सुन्नु न दाइ होइन जुत्ता मोजा एउटै आन्सर इन ए ओन वर्ड्स भन्छ दाइ ट्राई डुइङ द्याट होइन तपाईँको मार्क 0 आउँछ दाइ होइन दाइ कपाल तपाईँ अलिकति अरू फलक स्टाइलले काट्न खोज्नु स्कुलबाट तपाईँको छोराको फोन आउँछ दाइ क्लास टिचरले फोन गर्छ अनि दाइ कम दाइ मैले त होइन त्यो त्यसमै दाइ होइन मैले त्यो हेर्दा बसेर हाम्रो किर्तिपुरको दाइहरू आउँथ्यो नि दाइ मैले कपाल काट्न सिकेको छु अहिले मैले कोभिड लागेदेखि नि मैले बाउको कपाल मैले काटिदिन्छु दाइ हुन्छ नि साँच्चै अहिलेसम्म आई हेभ लर्न्ड हाउ टु डु द्याट इभन दाइ त्यो भङ्गेरा भन्ने दाइ आउँथ्यो नि थाहा छ हाम्रो जुत्ता सिलाउनु दाइ वेन्सडे बिहान आउँथ्यो अनि हाम्रो साके सर आउनुहुन्थ्यो नि भङ्गडा टिमी थाहा छ साके सर आउनुहुन्थ्यो होइन हो त्यो भङ्गडालाई हेरिकन दाइ मैले जुत्ता सिलाउनु पनि सिकेको छु हो अनि मैले लिएर हिँड्छु मेरो त्यो टुल्स हुन्छ नि मेरो साइक्लिङको पङ्क्चर टुल्स दाइ होइन सोचेको चाहिँ सजिलो छैन 2-4 चोटि मेरो औँलामा घाउ लागेको दाइ अब दाइ सजिलो त पस्केको भात खान पनि हुँदैन अरे दाइ छोडिदिनुहोस् जुत्ता सिलाउनलाई चाहिँ होइन र या होइन र अवारी जुन युनिफर्मको कुरा गर्दैछु दाइ हुन्छ नि त्यो होइन वी टकिङ अबाउट हुन्छ नि यो हाम्रो फिबियोनाची नम्बर्स होइन वी आर सीइङ दिस रुल अफ थर्ड अनि गोल्डन रेसियोज यो गोल्डन रेसियोज इज एभ्रिवेयर दाइ एभ्रिवेयर फ्रम लाइक सनफ्लावर टु हुन्छ नि कर्न होइन टु वाट एभर नेचर हेज क्रिएटेड यहाँ अहिले पनि हामीहरूको यहाँ गोल्डन रेसियो चलिरहेछ होइन समहाउ भनेपछि देयर इज समबडी हुएभर देयर समवेयर होइन ऊ इन्टरनेट जस्तो जहाँ पनि छ तर कहीँ पनि छैन भन्छ नि त हामीहरूले होइन ऊ जहाँ पनि छ तर कहीँ पनि छैन and all he is doing or she is doing is pressing those buttons even not pressing those buttons just sitting there and thinking. Okay, before I forget, let me speak this out, right? In God's language there is a statement which says variety is mother of enjoyment. Right? In Krishna's dictionary nothing repeats, not even the food he eats, not even the air he breathes. I'm talking about spiritual world. Yeah. Right? Radharani, she cooks for Krishna. I mean, it's not the food we eat, eh? Cook a different scenario there. She never repeats the same food again. Right? So there's always like a
Krishna himself is called Nava Yovanam cha. He's always young, he's always fresh, he's always new. All the experience is always new. There's no stale. Basi bhanne chiz kehi pani chaina. Yeah. That is Krishna's world. That is spiritual world. Now, when we come to this material world, everything is stale. Everything is uniform. Everything is, like you said, it's a button थिचेर कसैले हामीलाई गराइरहेको छ कि same thing repeated, the pattern. History repeats itself. The Matrix type. History repeats itself, but there's the same thing going on and on. You know why? Because it's easy to control. It's easy to form. That's how we've been like designed. When we respect the individuality, individuality, it's very difficult. It's very difficult to manage everything. Just like why companies they screen people before they hire them, employ them. Why? Because हाम्रो सिस्टममा यति लिमिटेसन छ, यो लिमिटेसनमा फिट नहुने मान्छे, काम नलाग्ने मान्छे, we don't want to take care. They don't want any trouble. Yeah, we don't want any trouble. हैन, तर in Krishna's way of like doing the organization, just like ISKCON is Krishna conscious organization, we don't have hire and fire. We don't have. It's an open organization. Anybody is welcome. You come with trouble, you come with like fantastic like outcomes, skills and talents. You have skill and talent, you are like mad person, you are like a frustrated like failure, or you are like super duper like successful person. You are most welcome to our organization. And I've been like president in this one of the temple in Kathmandu, and that's damn tough. You cannot fire them. Tolerance levels. Not only about tolerance. See, what I learned is to respect the individuality. Everyone is born with like qualities. Everyone is born with like mistakes. Human is to err. Everyone makes mistakes. There's not even anybody in this world. Even when Krishna incarnates, he can also like make mistakes. He acts. Again, I'm talking about bodily platform, right? But from the spiritual perspective, he's perfect. Right? Even when we become spiritual, we are perfect because we tend to get the same quality. Like त्यस्तै हो भनेदेखि त हैन, अब imperfection पनि त perfect हुन्छ नि त. Yes, that's true. किनभनेदेखि त्यो imperfectionलाई पनि perfectly right टाइममा pop up भएर imperfect बनाइदिनु पर्यो नि त. मैले एक्ज्याक्टली यही भनेको हो कि. मैले एक्ज्याक्टली यही भनेको. यो वर्ल्डमा पर्फेक्सनको ठाउँ नै छैन. इभन इम्पर्फेक्सन इज वेलकम्ड के. तर लाइक यु सेड हैन, त्यो इम्पर्फेक्सनको काम कहाँ छ त? कहीँ न कहीँ त त्यसको ठाउँ छ नि त. हैन, त्यो कहीँ त्यसले ब्युटिफुल बनाइदिन्छ नि त दाइ. त्यसो चन्द्रमा. हैन, चन्द्रमामा लाग्यो त हैन, मेटेरोइड्सहरु लागेर देखाउँदाखेरि पनि त्यसको ब्युटीलाई एड गरेर त्यो हैन, त्यो क्रिएटर्स बिनाको चन्द्रमा हुँदैन नि त. अनि त्यो मात्रै हैन कि यदि इम्पर्फेक्सन छैन भने पर्फेक्सनलाई कसरी एप्रिसिएट गर्ने हामीले? व्हाट इज परफेक्ट देन? एक्जिस्टै गर्दैन नि त्यो. हैन, सो यो वर्ल्डमा इट्स अ वर्ल्ड अफ डुअलिटी. अनि यो डुअलिटीको वर्ल्डमा इट हैज टु बी देयर के. गुड एन्ड ब्याड. मान्छेहरू छन्, दे लिभ लाइफ एन्ड एभ्रीवन वान्ट्स टु बी ह्याप्पी के. अनि एभ्रीवन वान्ट्स टु बी ह्याप्पी. अनि गाह्रो मोमेन्ट, स्याड मोमेन्ट उनीहरूको लाइफमा नआओस् भनेर प्रे गर्छ नि. वाइ? किन bad moments, difficult moments are also part of life, okay? And they are as beautiful as, like good moments. हामी खाना खान्छौँ नि. Most of the people like sweet. हैन, गुलियोस्. मोमन स्वीट टुथ नै हो. हैन, स्वीट. ए बाबा, तितो पनि त टेस्ट हो नि. ए हो कि. तर हैन, सुन्नुस् न, यो भगवान हैन, अब चाहे भगवान भनौँ, देवता भनौँ, चाहे जे भनौँ हैन, उसले किन यस्तो विधि कम्प्लिकेटेड बनाइदिएको दाइ? हैन, जिन्दगी यहाँ हेर्नुहोस् न. हैन, राम्रो चिजहरू तपाईँले भने जस्तो तितोमा कति फाइदा छ. औषधि अधिकांश तितो हुन्छ हैन दाइ. यो मसल्सहरू पुसअप हानेर फुट्ला जस्तो बनायो भने कति राम्रो फाइदा छ दाइ. ज्यान क्या खाइलाग्दो बन्छ हैन दाइ. सिटअप हानेर कक्रक्क भयो भनेदेखि भोलि हैन गर्लफ्रेन्डलाई सिक्स प्याक देखाउनु पाउँदाखेरि सानै अर्को हुन्छ. अनि अरूहरूलाई साथीहरूलाई यस्तो हैन, चट्ट टी सर्ट खोल्दाखेरि दाइ हामीहरूलाई फाइदा हुने चिजहरू, राम्रो हुने चिजहरू ती सबै दुःख, नराम्रो, तितो, हेर्दै नराम्रो किन यस्तो बनाइदिएको दाइ? इज इट टु टेस्ट आवर हुन्छ नि, द्याट
हुन्छ नि लेभल अफ डिजायर, द्याट लेभल अफ हुन्छ नि त्यो वान्टिङ, त्यो हामीहरूलाई चाहिँ यति इच्छा छ म यो तितो पनि पार गर्छु, यो दुखाइ पनि पार गर्छु होइन, यो छ नि यो जुन मलाई म आउने बाधा व्यवधान म पार गरेर मेरो लङ्गिङ, मेरो इच्छा चाहिँ म यसरी देखाउँछु, त्यो दौरानमा चाहिँ म चेन्ज भइसकेको हुन्छु भन्ने चाहिँ सर्ट पो राखेको हो कि दाइ कतै है। त्यस्तै गरेर हाम्रो बडी पनि त्यही अनुसार डिजाइन गरेछ होइन. लाइक इफ यु सी ह्याप्पी हर्मोन्स भन्छ होइन ब्रेनको, डोपामिन, लाइक फोर हर्मोन्स, डोपामिन, एन्डोर्फिन, ऑक्सीटोसिन एन्ड सेरोटोनिन होइन. दिज आर लाइक, नाउ इफ यु सी लाइक दिस, लाइक डोपामिन इज द लिस्ट. That's the chemical which gives us happiness the least. Then comes endorphin. Endorphin comes with more hard work. Okay. And dopamine is immediate. You drink, you create dopamine. And endorphin, you have to work little hard. Just 2 महिना मैले पढेँ, exam दियो, result राम्रो आयो. And so endorphin is little more like patience पनि चाहिन्छ, धैर्य पनि चाहिन्छ होइन. Now oxytocin is like when you have like a human to human relationship, bodily relationship. And serotonin is like when you do good for others, okay? When you sacrifice yourself for others, okay? Which is the most difficult. And I'm talking about the physical level. त्यो पनि gross level मा छ. अब त्यो spiritual level को त कुरै भएको छैन यसमा. And so you're right. Like this world is designed like that. होइन किन भन्दाखेरि among these 3 modes, अघि मैले भने नि, goodness, passion र ignorance. Ignorance मा there is no happiness. No, in the beginning it's like poison, and at the end also it's like poison. तर पनि ignorance is bliss चाहिँ किन भन्छन् त? Ignorance is bliss भनेको चाहिँ it's not true actually. त्यो चाहिँ wrong, faulty statement. Okay, एउटा 2 वर्षको बच्चालाई हैन 5 तलाको घर माथिको वालमा, भनौँ न छतको वालमा उसले बामे सर्न थाल्यो भने अथवा त्यहाँ हिँड्यो भने उसलाई त थाहा छैन खस्छ भन्ने कुरो. अनि के त्यो ब्लिस हो त्यो? होइन नि. Ignorance, bliss. This is के भन्छ यसलाई, उल्लु बनाएको के हामीलाई. Your statement is not true at all. Ignorance cannot be bliss. Not always. Not always पनि होइन, never. How? Never. किन भन्दा the risk factor is too high के. You know, it's just that तिम्रो भाग्यले तिमी बच्यो के. तर कहिलेकाहीँ दाइ इग्नोरेन्सले हैन स्टुपिड बनाउँछ. That's why हैन इग्नोरेन्सले त भन्दा स्टुपिड बनाउने. See, you have cancer, let's say. You don't have, but assuming. Okay, let's say I have cancer, हैन. No, दाइ. No. तर भन्दैमा हुँदैन, don't worry. And let's say if I have cancer and I don't know it, हैन, does it make me blissful? Well, to a certain extent, wouldn't it? Like, once you have it, once you know that you have cancer, just the cancer case, very interesting here. Okay. Very interesting. Real life scenario को तपाईले अहिले कुरा गर्नुभयो. Assume that I have cancer. मलाई त क्यान्सर भएको मैले लिइसकेँ है तपाईको. हैन तपाईको चाहिँ कस्तो भन्दै थाहा नपाउन्जेलसम्म चाहिँ त्यसले त्यति क्षति गर्दैन दाइ. तर डेटा एउटा हेर्ने हो भनेदेखि चाहिँ थाहा पाएको 3 महिनामा चाहिँ मान्छेहरू चैट भएको केसेस धेरै छ. त्यो चाहिँ मेन्टल हो रे भन्छन् नि त. त्यही भएर यो बेला चाहिँ काम लागेन त दाइ. इग्नोरेन्स इज ब्लिस. इग्नोरेन्स इज ब्लिस. तर इग्नोरेन्स इज ब्लिस भन्दा पनि नलेज इज ब्लिस. ओके हैन, टु नो व्हाट इज एक्ज्याक्टली व्हाट इज ह्यापनिङ के. ओके मलाई क्यान्सर लाग्यो. ओके आई एम गोइङ टु डाई सुन. एनीवे पिपल आर डाइङ एभ्री डे, दे आर डाइङ हैन. एनीवे म पनि एक दिन मर्ने नै हो, मर्छु. द्याट इज नलेज. बेटर देन नलेज इज विजडम के. हैन, विजडम इज सच अ थिङ विच क्यान क्योर क्यान्सर के. Then why aren't we using it? That's the thing. We are not educated, ke baba, to use this science. Now, spirituality talks about wisdom. And तर अहिले मलाई त्यसलाई संस्कृतमा के भन्छ, विवेक भन्छ के. अहिले मलाई एउटा खुसी चाहिँ के लाग्छ भन्दा हैन, I hang around with young people. अनि आफ्नो यो ब्याचकोहरुसँग चाहिँ अलिक बोर लाग्न थालेको छ. हुन्छ नि भुँडीसुडी पनि ठुलो छ, हुन्छ नि उनीहरूको हेयरलाइन पनि पछाडि सरिरहेको छ. दसैँमा टिका पनि आमाले यतातिर लगाइदिन्छ कि यस्तो हुन्छ जसलाई मलाई चाहिँ निधार खोइ हो भने अब आफ्नो चाहिँ कालै त्यो ट्रान्सप्लान्टहरू राखिदिएको छु मैले तिमीहरूलाई. हुन्छ नि ब्याडहरू कहाँ कहाँको चाहिन्छ लियो, स्याम्पल पिसेसहरू अब फुल अफ कहाँकोहरू हुन्छ नि अब. वेल एनिवे, तर त्यो भन्दाखेरि पनि अहिले अर्को एउटा लेभल अफ जेनेरेसन आइरहेको छ होइन, जो चाहिँ दे आर सिफ्टिङ टुवर्ड्स यो के स्पिरिचुअलिटी, सेल्फ सर्चिङ है. अनि जेनेरेसन जेन अनि दे आर रियली लाइक ट्राइङ टु एक्सप्लोर देमसेल्भ्स है. र दिस इज इन्ट्रेस्टिङ टाइम, भेरी इन्ट्रेस्टिङ टाइम दाइ. जस्ट नट जस्ट हुन्छ नि नेसनल कन्टेक्स्टमा मात्रै नै, ग्लोबल्ली पनि
अहिले हामीहरू फाइनेन्सियल क्राइसिसहरू हेरिरहेको छौँ ब्याङ्क्सहरू एकपछि अर्को क्रास भइरहेछ हुन्छ नि संसारको पोलारिटी नै चेन्ज हुँदैछ दाइ इन अ वे होइन इन्ट्रेस्टिङ टाइम होइन र तपाईँहरू चाहिँ अब यो संस्था हुनुहुन्छ जहाँ जहिले हेरे पनि यु पिपल आर ह्याप्पी सिङ्गिङ वे द्याट्स द बेस्ट थिङ आई लाइक अबाउट आई जोइन इन दाइ म त देख्यो भनेदेखि म त फेरि कस्तो मान्छे हो नि पहिला तर अहिले चाहिँ म लिभर हलिडेमा छु अब आम एब्सटेनिङ फ्रम एल्कोहल एन्ड एभ्रिथिङ होइन नभए पहिला 2 बोतल बियर पर्नुपर्ने दाइ अनि ताक्दुङ सुन्नुपर्ने बाल छैन कसैको बिहा होस् एक थुमक त लगाइहाल्थ्यो दाइ गएर के हो त नि बिङ ह्याप्पी होइन त्यति गर्नलाई खानुपर्ने होइन त्यो मिल्नु पर्ने त जोड त्यो गर्नलाई खानु होइन कि खाएको बेलामा पर्नुपर्ने कि दाइ एक्चुअली त त्यहाँ गाउँमा कहाँनिर बाजा बजेको म अर्को गाउँमा पुगेर आएको थिएँ यसो चियाको सट्टा चिया लगाएर जसुकैको होस् पार्टी क्रासिन हालिन्छौँ या त आफ्नै छिमेकीको रहेछ धैत्तेरिको तपाईँको बिर्स राति 2 बजीसम्म गाउँका सब बुढाबुढी नचाएर बसियो आई लभ द्याट दो आई लभ अल्कोहल आई हेभ दिस अलिकति अर्कै रिलेसनसिप पनि सो आई थट इट्स बेटर विदाउट इट हुन्छ नि लाइफ इज वे मच better without it's not required. It's not required. Yeah, you can take it, and if you can get high on your life, why need some other drug? Some of the dangerous parts मलाई के लाग्यो भन्दाखेरि alcohol it's socially accepted. It's a drug, right? It's a drug. It's very true. There's no doubt about it. It's a drug. That it's socially accepted drug. The most dangerous aspect नै यही भयो क्या दाइ अरू गाँजा साजा यताउता रिक्रिएसन ड्रग त्यसको तुलनामा त गाँजाले त दाइ होइन त्यति हानि के गरेको छ र आजसम्म घरमा कसैले गएर गाँजा खाएर स्वास्नी कुटेको छैन त्यसैको प्रतिकार मरेको छैन doesn't make you completely unconscious. No, but it does. It just makes you completely, totally different person. Unaware of like so many things. Funny. Completely. बरु गाजाले चाहिँ उल्टो यसलाई प्रमोट चाहिँ गर्न खोजेको होइन हामीहरूले कुनै पनि हिसाबमा तर बरु अझ कन्सियस बनाइदिन्छ दुइटै नखाउ सक्छ अनि खाना चाहिँ खाऊ जिउँदो रहनुपर्छ फेरि त हामीहरू जस्तो कृषक होइन कृषिको व्यवसायमा लागेकोहरूलाई त घाटा पर्छ नि केही नखाउले त होइन खाऊ बुद्धि विवेकहरू चाहिँ हुन्छ नि यसो बेला बेलामा ओगल पनि क्या बाहिर खाएर भित्र मात्र नराख्ने त्यो बाख्राहरूले गर्छ नि उगेर्ने भन्छ नि त होइन उगार्ने क्या फेरि निकालेर रिगर्जिटेटिङ बेसिकली you can take everything but then don't depend on them. Don't be dependent. Addictive हुन्छ नि don't depend on that. तर अब जस्तो हुन्छ क्या दाइ होइन तपाईँ त अब हेर्नुहोस् न जहाँसम्म लाग्छ गृहस्थ योगी घर परिवार छ तपाईँ आफ्नो स्कानमा हुनुहुन्छ तपाईँ आफ्नो चाहिँ यो साधु भेषमा हुनुहुन्छ तपाईँ आफ्नो दुनियाँमा हुनुहुन्छ होइन म पहिला शिवरात्रिको अगाडि जान्थेँ क्या दाइ किनभने शिवरात्रिको दिनमा त रेडियोबाट लाइभ गर्न जानुपर्ने होइन मस्ती मार्न नपाउने दाइ अनि शिवरात्रिको एक दिन अगाडि गयो चट्ट घुम्यो अरे सब बाबाजीहरूलाई भेट्यो अरे पारिपट्टि पुरोपट्टि लाइनमा प्रसाद लिने लिएन दिएन दाइ देयर इज अलवेज 2 ways त्यहाँनिर किनभने जहिले पनि लिन मजा आउँदैन होइन एउटा भनाइ पनि छ नि दाइ द गिभर्स हेभ टु सेट द लिमिट अरे कि बिकज द टेकर्स दे डोन्ट ह्याभ इट होइन विचार त्यस्तै नै हो त्यो साधुहरूलाई पनि त्यो कहिले काहीँ लु नि त मिठो केही छ भने चाहिँ बसेर कुराकानीहरू गरिन्थ्यो अनि जहिले पनि हुन्थ्यो कि अरे भाइ तुम त बाबा लोग नहीं दिखते हो लेकिन बात तो बहुत बाबा जैसी करते हो भन्थ्यो क्या दाइ मलाई अनि मैले भन्थेँ अरे बाबाजी यार क्या दो तरिके की बाबाजी surprised like when you talk about all this like information. Yeah, like, the thing is like I used to tell them like there are 2 types of babas एक मन के बाबा होते हैं एक मन के बाबा होते हैं हम मन के बाबा तुम मन के बाबा चलो बात करते हैं भन्थे दाइ मलाई एक दिन त बस्दाखेरि 10 चोटि त मलाई त्रिपुरा सुन्दरी पुऱ्याएर लिएर आएको छ एकजना बाबाले त्यहाँ हो त हाम्रो प्लान थियो खतरा हुन्छ नि 2 जना बाबा भेषमा जाने ट्रेनमा फ्री बसमा आधी इन्डिया पुरा माथि काश्मीरसम्म घुमेर आउने त्यो प्लान अझै पनि जिउँदो छ या आई नो सो मेनी हुन्छ नि त्यहाँ बाबाजहरू तिनीहरू इन्ट्रेस्टिङ पिपल होइन दो आम नट maybe it's just that I don't want to belong. You know what I mean? Like there are certain people who just don't want to belong. म कुनै पनि पोलिटिकल पार्टिजको म चाहिँ तपाईँको सदस्यता लिएको छैन इभन हुन्छ नि मैले पत्रकार यो सङ्घको पनि मैले लिएको छैन किनभने म पत्रकार होइन एउटा सञ्चारकर्मी हो देयर इज अ डिफरेन्स बिट्विन अ जर्नलिस्ट एन्ड अ मिडिया पर्सन सो आम जस्ट अ मिडिया पर्सन हुन्छ नि म समाचार बनाउँदिनँ बरु नेपालीमा भन्नुपर्दा चाहिँ रमाइलो लाग्छ दाइ मलाई म पत्रकार होइन म कत्रोपार हो पत्रकारले लिएर आएको कत्रोपार पत्रकारले लिएर आएको समाचारलाई कत्रो पार्ने चाहिँ मेरो काम बुझ्नुभयो होइन अब त्यसलाई लोइरा अब तिललाई पहाड बनाइदिने कि होइन अब कुनै भ्यागुताले कुनै के जातिमा के गरेको कत्रो पार होइन द्याट्स व्हाट वी डु दाइ अनि या थिङ्स आर चेन्जिङ र अहिले यो वर्ल्डकै सिनारियो हेर्दैछौँ इट्स इन केयस एन्ड यु पिपल आर डान्सिङ अवे हुन्छ नि दाइ डु यु थिङ्क द्याट हुन्छ नि हामीहरू यो जुन परिकल्पना गरिएको छ ISKCONले मात्र होइन तपाईँले मात्र होइन मैले मात्र होइन लेट्स गो ब्याक टु कार्ल मार्क्स बाई द वे
त्यो 72 सालको भैँचालो जाँदाखेरि म त्यही कार्ल मार्क्स पढिरहेको थिएँ दाइ तपाईँले भन्नुभयो 7 चोटि पढेको भनेको मैले 4 चोटि कतिचोटि सबभन्दा धेरै मैले पढेको किताब भनेको सायद कार्ल मार्क्सको एन्ड एभ्री टाइम आई रिड इट आई फाइन्ड इट भेरी इन्ट्रेस्टिङ जोसेफ हेलरले लेखेको किताब नो नो नट जस्ट जोसेफ हेलर द्याट्स क्याच 22 त्यो अहिलेसम्म सकेको छैन 14 वर्षमा 6वटा अटेम्प पाउनु नसकेको किताब त्यही हो दाइ होइन बट आई स्टिल गिभ इट गो वन्स अगेन र हरेकचोटि हामीले हेर्दाखेरि चाहिँ नयाँ देख्छौँ डेफिनेटली हो तर अब अहिले आएर दाइ होइन अहिले एकैछिन साइन्सको कुरा त अझ बाँकी नै छ होइन किनभने जुन मन आत्माहरूको कुराको डेथमा त हामीहरू जान बाँकी नै छ त्योभन्दा अगाडि यो चिज सोधिहाल्छु दाइ साँच्चीकै हामीहरूले यो आशावादी भइराख्नु सक्ने चाहिँ दाइ कन्डिसन हुन्छ नि बन्दै जाला आई मिन लाइक बन्दै जाला त्यो बन्छ कि त्यो त छोडिदिनु के दाइ हुन्छ नि आशावादी बन्ने क्या त्यो एट द एन्ड अफ द टनल देयर इज लाइट भन्छ नि दाइ होइन यो टनल मात्र पनि हामीले ड्रिल गर्न सकौँला द्याट्स व्हाट आइ एम वरिड अबाउट मोर देन एनिथिङ एल्स Okay, now in the beginning you talked about yuga, right? Satya Yuga, Treta Yuga, Dwapara Yuga, Kali Yuga, right? So if you see all these like yugas, the first is like always nice. The Satya Yuga is perfect. You said like bhola bala, sida sada mancheharu huncha. There is no cheating, there is no looting, theft or like greediness or lust, anger. There's the kehi pani chaina ke. So Satya Yuga bata jab Treta Yuga ma aउँछ slightly घट्यो के त्यहाँको हैन त्यो भनौँ न त्यहाँको अपलेन्सहरू त्यहाँको भनौँ न ट्रुथफुलनेसहरू यिनीहरू सबै घट्दै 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 आएर नाउ वी आर इन कलियुग होइन द्वापर युगमा झन् डिग्रेड हुन्छ र कलियुगमा इट्स मोस्ट डिग्रेडेड नाउ कलियुगको पनि अझ हामी बिगिनिङ्स फेजमा छौँ पछिको फेजमा त इट्स लाइक इभन केओस होइन इट्स इभन वर्स नाउ इफ वी गो अकर्डिङ टु द ट्रेन्ड अफ टाइम विल सफर मोर होइन सो दिस वेस्टर्नाइजेसन वाट वी कल वेस्टर्नाइजेसन मिन्स विच इज किलिङ द कल्चर जुन यो सत्ययुग त्रेतायुग द्वापर युगदेखि हाम्रो हजुरबुवासम्म चलिआएको जुन कल्चर थियो नि अल अफ अ सडन 50 इयर्समा बाम फिनिस डिस्ट्रोइड होइन दिस इज साइन अफ कलियुग के दिस इज साइन अफ सफरिङ होइन नाउ यु क्यान सी इन द वेस्टर्न वर्ल्ड लाइक पिपल आर सफरिङ इभन मोर दे हेभ लट्स अफ फेसिलिटिज होइन अहिलेको जेन जी भन्छ नि होइन जेनेरेसन जेड होइन यिनीहरूको चाहिँ कस्तोसम्म अभागी भन्दाखेरि उनीहरूसँग सबै चिज छ कि दे हेभ बेस्ट फेसिलिटी कम्फर्ट एभर in the human history, and they are the most stressed people. And now, match गरेन नि त हैन बेस्ट कम्फर्ट बेस्ट फेसिलिटी भएको मान्छे त मोस्ट ह्याप्पी हुनुपर्ने नि त हैन तर म्याच गरेन के नाउ दिस इज द विडम्बना अनि त्यही भएर त्यो जुन मिसम्याच छ नि त्यो जुन ग्याप छ नि हैन द कम्फर्ट फेसिलिटी भर्सेस हाम्रो मेन्टल पिस ह्याप्पिनेसको कुरा आउँछ नि त्यो म्याच नगरेपछि पिपल बिकम फ्रस्ट्रेटेड कि त फेसिलिटी पनि कम होस् होइन दुःख पनि पाओस् कि होइन गरिबले दुःख पायो भने ओके म गरिब छु मसँग कम्फर्ट छैन फेसिलिटी छैन म दुःख पाउने इट्स अभियस होइन तर मसँग बेस्ट फेसिलिटी छ एन्ड येट आई डोन्ट ह्याभ द बेस्ट पिस अफ माइन्ड के त्यो भयो भने झन् जस्तै होइन एउटा भनौँ न पैसा नभएको कुनै पनि ट्यालेन्ट नभएको नट गुड लुकिङ पर्सन गोज एन्ड प्रपोज अ वुमन एन्ड वुमन सेज नो फाइन के आइ एम नट गुड लुकिङ होइन आई डोन्ट डिजर्भ हर तर ह्यान्डसम म्यान वेल अफ होइन सबै क्वालिटी भएको मान्छेले गरेर केटीलाई प्रपोज गरेर नो भनिदियो भने त टेन्सन हुन्छ राइट सो लाइक द्याट अहिलेको जेनेरेसन त्यस्तै भएको छ कि दे हेभ बेस्ट अफ एभ्रिथिङ बट द वर्स्ट लाइफस्टाइल के वर्स्ट लाइफस्टाइल किन कल्चर खतम भयो कि कल्चर माऱ्यो कि होइन तर फेरि एट द सेम टाइम जुन कल्चरको कुरा गर्दैछौँ नि दाइ होइन र सोसाइटीको कुरा गर्छौँ हामी जहिले पनि सोसाइटी एन्ड कल्चर होइन मेरो लागि चाहिँ के भन्दाखेरि यो टु सर्टन एक्सचेन्ज होइन यो सोसाइटी चाहिँ इल्युजन नै होइन जस्ट लाइक अरूहरू पनि धेरै चिज छन् अब यहाँनिर चाहिँ सायद साइन्स पनि आउँछ होला होइन नाउ नथिङनेसको कुरा गरौँ एकैछिन होइन किन चाहिँ मैले सोसाइटीलाई चाहिँ इट्स एन इल्युजन भन्छु भन्दाखेरि इट डजन्ट एक्जिस्ट एटलिस्ट फर मी हुन्छ नि त्यो त्यहाँनिर 2-4 जना मान्छेहरू छन् जसलाई चाहिँ हामीले सोसाइटीको नाम दिन्छौँ जसले चाहिँ हामी माथि कुनै किसिमको पनि इन्भेस्टमेन्ट गरेको हुँदैन एउटा समय दिएर साहस दिएर एक किसिमको लागि सल्लाह दिएर चाहे जेसुकै होस् के पनि गरेको हुँदैन तर वी चुज टु कल देम सोसाइटी
And Leaders of the leaders of the society who have zero investment and we're not answerable to them in any form or senses. हुन्छ नि उनीहरूप्रति हामीहरू कुनै पनि प्रकारको जवाफदेही हुँदैनौँ तर पनि उनीहरूले हामीलाई जवाफदेही बनाउनु खोजिरहेका हुन्छन् as if they are playing a very prominent role in our life भनेको जस्तो. I just choose to ignore them. I'm not talking about that culture. Yeah, I know होइन तर यहाँनिर कस्तो भन्दाखेरि कतिपय चाहिँ यस्ता चाहिँ संस्कारहरू छन् यस्ता किसिमका चाहिँ जुन हामीहरूले चाहिँ बोकेर आएको चाहिँ एउटा केस छ हामीहरूको दिमागमा त्योबाट हामीहरू छुट्यो भनेदेखि चाहिँ हामीहरू सायद चाहिँ हुन्छ नि त्यो बर्डन जहिले पनि भन्छ नि दाइ एभ्रिथिङ यु लुज इज नट अ लस भन्छ नि त्यस्तो पनि हुँदैन होला र डोन्ट यु थिङ्क देयर आर सर्टन लाइक रिडेन्डेन्ट पार्ट्स जस्ट लाइक आवर हुन्छ नि यहाँ बस्छ नि दाइ यो के भन्छ यो हामीहरूको बेला बेलामा दुःख दिएर टुथब्रसहरू अड्केर अपरेसन गर्नुपर्छ नि हामीहरूलाई यो टुथब्रसको ब्रिसल्सहरू अड्केर भन्छ नि एपेन्डिक्स क्या हुन्छ नि त्यो एपेन्डिक्सहरू हामीले निकालेर फाल्यो भनेदेखि वुडन्ट इट बी बेटर Yeah, it is there. हैन सोसाइटीमा अब निकालेर फाल्यो भने त राम्रो हुने हो तर पहिला पहिला गर्थ्यो पनि त्यस्तो अति एक्सट्रिम भएपछि त गर्नु पनि पर्छ हैन तर मेन थिङ इज निकालेर फाल्ने भने त्यसलाई सुधार गर्नु पर्यो नि त एक्ज्याक्टली एपेन्डिक्स निकालेर फालेको कारण के भन्दाखेरि एपेन्डिक्स भित्र अड्केको चिजहरू निकाल्न नसकेर हो नि त हैन तर द रियल साइन्स इज त्यहाँ भित्र भएको फोरहरू निकाल्नु पर्यो कि तर दाइ एउटा इन्ट्रेस्टिङ कुरा इट्स लाइक हैन इन अ बकेट यु पुट लाइक अ बकेट हैन एउटा बेबीलाई राखेर नुहाइदियो हैन अनि अब नुहाइसकेपछि त पानी फोर भयो पानी सँगै बेबी फाल्नु भएन नि त हैन थ्रो द वाटर नट द बेबी हैन सो अहिलेको उनै त्यस्तै छ पहिला हेर्नु न हाम्रो बुवाहरूको पालामा गाडी बिग्रियो भने गाडी बनाउन जाँदाखेरि त्यहाँ बिग्रेको पार्टलाई फेरि यसो रिपेयर गरेर टकटक पुछेर सुचेर हैन एकदम रिपेयर गरेर राख्थ्यो कि आजकल चेन्ज कि एभ्रिथिङ रिप्लेस आजकल बाइकको टायर पनि ट्युब बनाउँदैन हतपत replacing is not the solution हैन so in the same way हैन if I am not a good person and if I am not a good person what do you call hate the sin not the sinner के मेरो सिनलाई हेट गर न मेरो मबाट सिन निकाल्दियो न why you hating me हैन the day I don't make mistakes I'm a good person हैन so the person is not a problem हैन the mistakes हैन or the bad things that person does हैन is a thing तर अहिलेको जेनेरेसनमा चाहिँ के भयो भन्दाखेरि हैन इन द नेम अफ लाइक बिङ सक्सेसफुल दिस एन्ड द्याट हैन अनि उनीहरूको बिगेस्ट प्रेसर के भन्दाखेरि इन्स्ट्यान्टानियस वर्ल्डमा हामी बाँचिरहेको छौँ कि एभ्रिथिङ इज इन्स्ट्यान्ट के तुरुन्तै अब पहिला क्यान यु इमेजिन हैन पहिला वर्ल्ड फेमस हुनको लागि कति के गर्नु पर्थ्यो हैन वर्ल्ड फेमस हुनको लागि अहिले जस्ट पुट द भिडियो इन लाइक डु सम स्टुपिड थिङ एन्ड पुट द भिडियो इन युट्युब or like I mean TikTok you're done हैन अनि त्यो सँगै उनीहरूले के सोच्छ भन्दाखेरि सबै चिज इन्स्ट्यान्ट हुन सक्छ भनेर सोच्छ कि तर हुँदैन कति चिज हैन साइमन सिनेकले पनि भन्छ नि हैन कति चिज निड्स हार्ड वर्क के इट टेक्स टाइम लाइक बिल्डिङ रिलेसनशिप हैन अहिले त यसो फेसबुकमा भेट्यो यसो एकछिन हेरेर च्वाक लाएर ह्यान्डसम लायो लभ पर्यो अनि 2 दिनपछि डिभोर्स दर्दनाक पोस्टहरू आउनु थाल्यो लाइक ओप्रा विन्फ्री सेड एज वेल हुन्छ नि तपाईँको इच्छा लागेको चिज ब्ल्याङ्क पुरा भयो भने कहिले काहीँ प्रब्लम हुन्छ नि जस्तो यु वान्ट एन एलिफेन्ट अब अहिले यिनीहरू हात्ती आइहाल्यो भनेदेखि टेन्सन भयो नि दाइ सबभन्दा पहिला यहाँबाट निकाल्ने कसरी टेन्सन सुरु हुन्छ पाल्ने त छोडिदिनु होइन यहाँ निकाल्ने कसरी यहाँ ढोकाबाट दाइ त्यो पाल्ने त पछिको हो अब यसलाई ढोकाबाट निकाल्ने कसरी होइन त्यो प्रब्लम हुन्छ नट अलवेज लाइक हुन्छ नि वेल कमिङ टु दिस अनदर इन्ट्रेस्टिङ टपिक नाउ गेटिङ इन्टु दिस साइन्स अघि हामीले यहाँ कुरा पनि छुवा थियौँ दाइ जस्तो क्वान्टम साइन्सको कुरा होइन क्वान्टममा आइसकेपछि चाहिँ इभन हार्ड कोर साइन्सले पनि इट हेज टु बाउ डाउन होइन किनभने अब हामीहरूले सानैदेखि पढ्दै आयो मेड अप अफ म्याटर्स एन्ड एटम्स राइट एन्ड दिस पार्टिकल्स क्यान ओन्ली बी इन वान प्लेस एट वान टाइम तर क्वान्टम फिजिक्सले त्यसलाई विथ एक्सपेरिमेन्ट जुन स्लिप थ्योरी भन्छ त्यो अनुसारले टोटली लाइक सेट द्याट्स बिएस होइन वान पार्टिकल क्यान बी इन मोर देन टु प्लेसेस एट वान टाइम होइन सो कमिङ टु द सेम चिजलाई सम्हाल्दै अब नथिङनेसमा आइपुग्यौँ दाइ र नथिङनेस लिएर गएर जोड्छौँ कहाँनिर यहाँनिर भन्दाखेरि आत्मा परमात्मामा लिएर गएर होइन नो होइन अब जुन नथिङनेस र आत्मा र परमात्माको कुरा गरौँ होइन सिधै आई क्यान नाउ साइन्टिफिकली प्रुभ द्याट वी आर नथिङ नाउ आई क्यान scientifically prove right here right now that we're nothing we're all made up matters are made up of atoms what are atoms are 99.9999999% hollow spaces so what are we made up of hollowness right therefore LHS equals RHS proved any doubt there any doubt no doubt any questions on that I agree completely with you thank you now
Now, Yeah. अब आयो दाइ द थिङ इज जुन आत्मा र परमात्माको कुरा गर्थ्यौ नि होइन दाइ तपाईँ पनि नथिङ म पनि नथिङ होइन भनेपछि त्यो जुन थिङ छ नि दाइ त्यो पनि नथिङ नै हुनु पर्यो नि त होइन त्यो The भएर one who created us. या होइन त्यो पनि त नथिङ नै हुनु पर्यो नि तर यो बिचमा किन यति धेरै फन्डा त दाइ यो नथिङ त्यो नथिङसम्म गएर नथिङ बन्नको लागि वाइ हुन्छ नि दिस अल दिस एभ्रिथिङ क्या दाइ हुन्छ नि वाइ दिस थिङ वाइ नाउ आन्सर मी द्याट एन्ड आई लेट यु गो आइ एम फिलिङ पेकेज दाइ आइ एम फिलिङ पेकेज Okay, I'll try to like explain from my understanding after reading all these like scriptures. Yeah. And then आखिरमा यो नथिङबाट त्यो नथिङमै जानु छ भने बिचमा यतिका फन्डा नथिङको वाइ दाइ seeing from science also, right? Yeah. Let's try to analyze it. प्लिज We are considering atom seeing its empty space, 99.999999 something, and almost everything is empty. त्यसबाट nothing भनेर हामीले prove गरे नि होइन एक किसिमले and it's real and you are 100% true. But we are seeing everything around. Right? Even though you are एक किसिमले भनौँ न you are made up of trillions of cells. Yeah. Trillions Each and every one of them hollow. No, not yet. Yeah. Cells are made up of atoms. Hollow. Of कति trillion, gazillion. Still hollow. Gazillion भनेपछि यदि त्यो basic foundation atom नै hollow छ भने यो whole शरीर नै hollow त हो नि. Exactly. होइन 99% is empty space. But what is giving you shape? And when I touch you, I can feel you. Yeah, I felt you too. Yeah, you felt me too. And what makes us feel that? If it is empty, मेरो त हात त भित्र जानु पर्ने अथवा मेरो हातै छैन. Right? What makes us is the perception. Yeah, the vibe. Yeah. Now The vibe. Now matter भन्दा powerful अथवा matter को पनि foundation is energy. त्यो 99.999 मा भएको त्यो पार्टलाई चाहिँ एनर्जी भन्छ नि. That's what we are. Not empty space, but the vibration. Yeah, the vibe. The vibration, right? The vibe. The vibe, yeah. Now यसको म एउटा सानो एक्जाम्पल दिन्छु हैन. हामीले यो संसारलाई कसरी नोटिस गर्छ? When I take my hand and touch you, I feel the touch feeling because I wanted to have that feeling. That's why I could feel it. And if I don't want to feel you, then I will not feel you. And अब यो टचमा भन्दा पनि म साइटमा भन्छु हैन. जस्तै हाम्रो वरिपरि कति चीजहरु एक्जिस्ट गर्छ. See, even in this room, like so many things, but there are very few things we will see. We will see what we want to see. Yeah. Right? So अनि there कति चीजहरु यो रुममा छ एक्जिस्ट गर्छ तर हामी देख्दैन के. भनेको मतलब हाम्रो लागि त्यो चीज एक्जिस्ट गर्दैन के. Even though it's physically existing there. And in the same way, what drives us, why do we see like, shape-हरु किन देख्छ त हामीले? हैन हामीलाई feel हुन्छ, touch हुन्छ, यो matter भन्ने चीज कहाँबाट conception आउँछ भन्दाखेरि हैन it is the focus. It matters. Yeah, it matters. It is the focus, okay? Yeah. It is the focus, it is the thing which you sense, which you perceive. You understand? Yeah. I don't know. Yeah, I do. That's why the vibe thing came up. And I guess you're a scientist. I think it was Higgs who was after this thing. Okay. What holds these atoms together? Higgs boson. I think that person even got particles, right? I think he got Nobel Prize for that as well. Postmortem. Well, anyway, it was so wonderful talking to you and having my first guest on Fataha Club, Asanta. What a satire in itself. What else do you expect? It was so nice. This is our beginning, and I'll be in touch with you. And also धेरै चीजहरुसँग गर्न बाँकी अकाउन्ट खोलेको मात्र हो. अब सिडियो मेरो यो हैन दाइ, you'll be called upon every now and then, and I'll be watching you, and hopefully you'll be watching mine as well. And I'm praying for your success. Thank you, Dai. Thank you very much. And this is going to happen. And thank you very much, Dai. Because I can already see the guts and mind and then brain, everything is aligned. Thank you, Dai. When you have that, things get manifested. And Agi, you said that,
माइन्डले सोचेको चिज हातमा आउँछ भनेको छ नि सेम थिङ इन संस्कृत अल्सो इज सेड आत्मावत मन्यते जगत बस राइट आत्मावत मिन्स दिस बडी विच इज पोजेस बाई आत्मा होइन थ्रु द माइन्ड क्रिएट्स द वर्ल्ड के थ्याङ्क यू सो यु हेभ अलरेडी स्टार्टेड र नथिङनेसको बारेमा चाहिँ अहिले यति बेला चाहिँ हाम्रो कोही आत्तालिनु भयो थाहा पाएर हामी त केही पनि रहेन रहेछ भनेर चाहिँ कोही आत्तिनु भएको छ भने जाँदा जाँदै चिन्ता नगर्नु इट इज द बेस्ट स्टेट टु बी इन Yeah, not the best. नै Again, I choose to stay with this. Nothingness, I think, is the best state to be in. किनभने for now. किनभने नि Yeah. out of nothingness you can be anything. Okay. You can be anything that when you're sense. nothing. त्यही भएर okay. There are things, many things beyond. On installment basis. Okay. We'll listen to you. Thank you once again, दाई. र यदि मैले आजको हाम्रो गेस्टलाई दाई भनेर किन भन्यो भने go back to the beginning, Gorkhesh. I have no time to explain. Thank you. Okay. Thank you. And thank you, Sushil. And thank you, Anand Bhai, for cooperation. Thank you. Thank you.